समय पनि हेल्प समयमा जे कुराहरू हुन्छ, धन्यवाद प्रार्थनाको लागि। त्यस्तै गरेर हाम्रो मेरो बिहानीको सङ्कल्प पढिदिनु हुनुको लागि चाहिँ हाम्रो रमित हजुरलाई म अनुरोध गर्दछु। मेरो बिहानको सङ्कल्प मैले इच्छाएको मेरो प्रारम्भिक विचार यस्तो हुनेछ कि परमप्रभुले म प्रति गर्नुभएका सबै उपकारहरूको बदलामा म उहाँलाई के चढाउँ, म उदारको कुचुरा लिएर परमप्रभुको नाक उकाल्नेछु। परमप्रभुको समस्त प्रजाको सामु उहाँकै निम्ति म आफ्ना भाकलहरू पुरा गर्नेछु। भजन शब्द 100 हो, 12 शब्द। मेरा पवित्र जनहरू लाई जसले बलिदान चढाएर मसँग बाचा बाँधेका छन् म कहाँ दिन बनाउँछु। भजन सङ्ग्रह 50:5। यो ईश्वरीय बोलावटलाई स्मरण गर्दै म सङ्कल्प गर्दछु कि परमेश्वरको सन्तको रूपमा प्रभुको शरीरले कृपाले आज म मेरो भाकल पुरा गर्नेछु। मेरो देह र यस्ता चाहनाहरूलाई बलिदान गर्ने काममा जारी राख्नेछु ताकि मेरो वचन मेरो उद्धार ताकि म मेरो उद्धार पदसँग साझा उत्तराधिकारमा स्वर्गीय उत्तराधिकारसम्म पुग्न सकु। म सबैसँग सरल र इमान्दार हुन प्रयास गर्नेछु। म आफैले नभए प्रभुले खुसी पार्न र सम्मान गर्न खोज्नेछु। म मेरो ओर्खे परम प्रभुको आदर गर्न होसियार हुनेछु ताकि मेरा वचनहरू सबैप्रति अनुग्रह हुन र आशिषित हुन सकोस्। ठुला कुराहरूमा मात्र होइन तर जीवनका ससाना कुराहरूमा पनि म प्रभुप्रति र उहाँको सत्यताप्रति दाजुभाइहरू र हुनुपर्ने सबैसँग विश्वास योग्य हुन खोज्नेछु। मेरो परम समृद्धिको लागि मेरो सबै अभिरुचि उपर प्रबन्ध मुताबिक प्रबल उहाँकै इच्छा र ईश्वरीय हेरचाहमा भरोसा गर्दै म हृदयमा शुद्ध हुन मात्र खोज्ने छैन तर सबै चिन्ता असन्तुष्टि र सबै निराशा हटाउन खोज्नेछु। परमप्रभुको प्रबन्धले जे अनुमति दिन्छ त्यसमा म न त गुनगुनाउनेछु न असन्तुष्ट नै हुनेछु किनकि जे सुकै हुन आओस् विश्वासले उहाँमा दृढतापूर्वक भरोसा गर्दछ। धन्यवाद। हुन्छ, त्यस्तै गरेर आजको मनमा पढिदिनुको निम्ति सिस्टर मुनालाई म अनुरोध गर्दछु। आजको स्वर्गीय मनमा हिब्रू 10:36 रहेको छ, किनकि परमेश्वरको इच्छा पूरा गरेर तिमीहरूलाई प्रतिज्ञा गरिएको कुरा पाउनलाई धीरजको खाँचो छ। यहाँ हामी देख्छौँ कि यो केवल परमेश्वरको इच्छा गर्नु मात्र होइन जुन परीक्षण हो, तर त्यो बिन्दुमा पुगेपछि हाम्रो हृदयमा हाम्रो इच्छामा यदि शरीरमा मात्र आंशिक रूपमा हामीले धैर्यद्वारा सहनु पर्दछ। परमेश्वरको धार्मिक इच्छा हाम्रो हृदयको व्यवस्था सबै परिस्थिति र परिस्थितिहरूमा जीवनको शासनको रूपमा स्थापित गर्नुहोस्। त्यसपछि र तबसम्म होइन हामी राज्यका लागि स्वास्थ्यको हृदय अवस्थामा हुनेछौँ। प्रेरित याकुब भन्नुहुन्छ, तपाईँको विश्वासको प्रयासले धैर्य सहनशीलतालाई काम गर्दछ। भन्नुको अर्थ, यदि हाम्रो विश्वास परीक्षामा खडा भयो भने यसले धैर्यको यस चरित्रलाई काम गर्नेछ। निसन्देह अर्कोतर्फ यदि हामी धैर्यको सहनशीलता प्राप्त गर्दैनौँ भने यसको मतलब यो हुनेछ कि हाम्रो विश्वास परीक्षामा सन्तोषजनक रूपमा खडा भएको छैन, कि हामी राज्यका लागि उपयुक्त छैनौँ। आमेन। हुन्छ, हामी वचनतर्फ जानेछौँ अनि वचनको निम्ति प्रार्थनाको लागि चाहिँ हामी गोपाल ब्रदरलाई म अनुरोध गर्दछु। स्वर्गीय परमेश्वर जो स्वर्गमा विराजमान हुनुहुन्छ, गुरुहरूको बिचमा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ सारा ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ, तपाईँले नै सम्पूर्ण कुराहरूलाई सृष्टि गर्नुभयो। स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पावदान। परमेश्वर, यस समय हामी तपाईँको शरणमा पढ्छौँ, अनि तपाईँको एकदमै गहिरो गुप्त वचन चाहिँ हामी सुन्न जाँदैछौँ।
गइरहेर गुप्त वचनहरूलाई अनि एक्सप्लेन गर्नको निम्ति अनि आजको वक्तालाई तपाईँले सहायता गर्नुहोस् भनेर म प्रार्थना गर्न चाहन्छु। अनि यी सबै शब्दहरूलाई तपाईँले दिनुहोस्, सरल तरिकाले बुझाउने क्षमता तपाईँले दिनुहोस् र हामी जतिजना सुन्छौँ तपाईँको वचनलाई हाम्रो पनि आँखाहरूलाई समाजको आँखा कान सबै कुरालाई तपाईँले नै खोलिदिनुहोस् ताकि तपाईँले जसरी तपाईँको वचन बुझाउन चाहनुहुन्छ त्यसरी नै हामी वचनलाई चाहिँ बुझ्न सकौँ भनेर प्रार्थना गर्न चाहन्छु। धन्यवाद। अनि एकदमै ध्यान दिएर सुन्ने अनि त्यो माहौल त्यो कन्सन्ट्रेसन पावर तपाईँले हामीलाई दिनुहोस्। धन्यवाद। सबै कुरा तपाईँको हामी सम्पन्न छौँ। हुन्छ, धन्यवाद। हुन्छ, वचनको समय आशिष ब्रदरले लिनुहुनेछ, समय उहाँलाई दिँदछु। समयको निम्ति धन्यवाद। अनि विशेष गरी सञ्चालन गरिरहनु भएका ब्रदर जोएल मर्निङ रिजल्ट पढिदिनु हुने सिस्टर रोमी, हाम्रो मन्ना पढिदिनु हुने सिस्टर मुना, सुरुको प्रार्थना गर्नुहुने ब्रदर अमर, अनि वचनको निम्ति प्रार्थना गरिदिनु हुने ब्रदर गोपाल, सबैलाई परमेश्वरको नाममा धन्यवाद भन्छु। अनि सबैलाई ख्रिस्ट येशूको नाममा जय मसीह। अब हाम्रो यो भोल्युम स्टडीमा गत हप्ता पेज नम्बर 565 फर्स्ट प्याराग्राफसम्म हामीले भ्याएका थियौँ। म विश्वास गर्छु तपाईँसँग भोल्युम किताब हातमा छ। आज हामी पेज नम्बर 565 सेकेन्ड प्याराग्राफबाट हेर्न जाँदैछौँ। सेकेन्ड प्याराग्राफमा इङ्ग्लिसमा त्यहाँ के लेखिएछ, फर्स्ट सेन्टेन्स पढिदिनु हुन यता ब्रदर अमर, यता सिस्टर रोमी, पेज नम्बर 565 सेकेन्ड प्याराग्राफ इङ्ग्लिसमा हजुर हुन्छ। बस बस ल, ठिक छ, तपाईँहरूसँग इङ्ग्लिस किताब पनि हातमा राख्नु होला। अब आज हामी चाहिँ नेपालीमा हेर्न जाँदैछौँ ब्रदर गोपाल। त्यो हाम्रो पहुँचमा स्क्रिनमा पनि छ, हाम्रो पहुँचमा एउटा एउटा सेन्टेन्स एउटा एउटा वाक्य पढिदिनु होला है। पहुँचमा रहेको स्रोतहरू सीमित भएको अनुपातमा हाम्रो सबै खर्चहरू हाम्रो आमदानी भन्दा तल होइन तर थोरै कमसम्म कटौती गरी झार्नु पर्दछ ताकि हामी जति थोरै कमाउँदछौँ एक निश्चित अंश अलग राख्न सकियोस् कि त हाम्रो आफ्नै भविष्यका आवश्यकताहरूका लागि वा प्रभुलाई धन्यवादको बलि स्वरूप अर्पण गर्न वा प्रेरितले सुझाए चाहिँ हामीले हाम्रो भन्दा अझ बढी खाँचोमा परेकाहरूलाई दिनका लागि। अब यो प्याराग्राफ चाहिँ अघिल्लो प्याराग्राफसँग जोडिएको छ, जोडिँदै आएको छ। अघिल्लो प्याराग्राफहरूमा हेर्ने हो भने चाहिँ रोमी 13:8 पद पढ्दिनँ एकचोटि, रोमी 13:8 जस कसैले छिटो पाउनुहुन्छ। रोमी 13:8 प्रेम गर्नु बाहेक अरू कुनै पनि कुरामा ऋणी नहो,
यो पदलाई व्याख्या गर्ने क्रममा अरु कुनै पनि कुरामा ऋणी नहो, बाँकी अरु कुनै पनि कुराले के समेट्दछ त भन्ने कुरा व्याख्या गर्दाखेरि चाहिँ पास्टर रसेलले सुरुमा चाहिँ अब भनौँ न एक हिसाबको चाहिँ ऋण ऋण अब ऋण कसरी हुन्छ त भन्दाखेरि अब हाम्रो हाम्रो चाहिँ मिन्सहरूभित्र नरहेर अथवा हाम्रो आवश्यकताभन्दा बढी चाहेर भन्ने कुरालाई कुराको सन्दर्भमा चाहिँ अब अरू कुनै पनि कुरामा ऋणी नहो ठिक छ, उहाँले त त्यो व्याख्या गर्नुभयो, कसरी हामी ऋणी नहुन सक्छौँ भन्ने तरिका के अब तरिकामा चाहिँ उहाँले योभन्दा अघिल्लो प्याराग्राफमा हामीले हेरेका थियौँ हाम्रो स्रोत साधनहरू जे छ त्यो भित्र नै हामीले जिउनुपर्छ, त्यो चाहिँ त्यो इन्जङ्सन त्यो तरिका त्यो तौर तरिकालाई हाम्रो जीवनमा लागु गर्ने हो भने चाहिँ हामी अरू कुनै पनि कुरामा त्यसको पाटो चाहिँ एउटा चाहिँ ऋण हो भनौँ न एउटा फाइनेन्सियल ऋण पनि हुनसक्छ त्यसमा चाहिँ हामी फस्दैनौँ एउटा तरिका चाहिँ उहाँले त्यो सिकाउनु भएको छ। योभन्दा अगाडि चाहिँ हामीले के हेरेको थियौँ हाम्रै स्रोत साधनमा हामी जिउनुपर्छ एउटा तरिका चाहिँ त्यो हो। आज हामीले अर्को तरिका हेर सिक्न जाँदैछौँ के उहाँले अब अर्को तरिका चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले आर्जन गरेको अथवा हामीसँग भएको स्रोत साधनमा भित्र त्यो भित्र जिउन त पर्छ नै है त्यो एउटा तरिका हो। अर्को तरिका चाहिँ के भन्नु भएको छ भन्दाखेरि भर्खरै ब्रदर गोपालले पढ्नुभयो हामीले जति आर्जन गर्छौँ त्यो आर्जन गर त्यो आर्जन जति छ त्योभन्दा कम मात्रै हाम्रो खर्च चाहिँ ल्याउनु हुँदैन अथवा झार्नु हुँदैन त्योभन्दा अझै धेरै कम चाहिँ हाम्रो खर्च झार्नुपर्छ अथवा सीमित गर्नुपर्छ भनेर चाहिँ उहाँले अब अर्को तरिका दिनुभएको छ क्या हामी विशेष गरी नयाँ सृष्टिहरूको लागि। अघिल्लो प्याराग्राफभन्दा अलिकति फरक छ है यो अघिल्लो प्याराग्राफमा चाहिँ हाम्रो स्रोत साधनभित्र जिउनुपर्छ त्यो कुरा मात्रै व्याख्या गर्नुभयो उहाँले। अहिले चाहिँ के भन्नु भएको छ भन्दाखेरि आर्जनभित्र जिउने एउटा तरिका हो भने अर्को तरिका चाहिँ के हो भन्दा हाम्रो खर्चलाई चाहिँ आम्दानी अथवा हाम्रो आर्जनभन्दा कम मात्रै होइन तल मात्रै होइन धेरै कम सकेसम्म धेरै कम झार्नुपर्छ भनेर उहाँले चाहिँ यो पेज नम्बर 565 को दोस्रो प्याराग्राफको फर्स्ट सेन्टेन्समा यसरी अब भूमिका बाँध्नु भएको छ। अब यसको व्याख्या तपाईँलाई सरल व्याख्या चाहिँ उदाहरणको निम्ति जस्तै मानौँ हाम्रो आम्दानी चाहिँ 15,000 छ भने हाम्रो खर्च चाहिँ 14,000 अथवा 14,500 भन्नुको तात्पर्य हाम्रो सोचमा चाहिँ आम्दानीभन्दा कम अथवा तल मात्रै हुनु हुँदैन क्या भन्नुको अर्थ 14,500 अथवा 14,000 मात्रै हुनु हुँदैन हामीले कस्तो सोच्नुपर्छ भन्दाखेरि त्योभन्दा अझै कम ताकि केही अंश चाहिँ हामीले आफ्नो परिवार आफ्नो भविष्यको निम्ति परिवारको भविष्यको निम्ति र प्रभुको कामको निम्ति पनि छुट्याउन सकौँ भनेर चाहिँ उहाँले अब अरू कुनै पनि कुरामा ऋणी नहुने तरिका चाहिँ सिकाउनु भएको छ। बुझ्नुहुँदैछ म फेरि तपाईँलाई इक्जाम्पल प्र्याक्टिकल इक्जाम्पल रिपिट गर्छु हाम्रो आम्दानी महिनाको 15,000 छ मानव उदाहरण छ भने हाम्रो सोचमा एक क्षण पनि 15,000 भन्दा बढी खर्च गर्ने त हुनै हुनै हुनुहुन्न त्यो हुनु हुँदैन त्यो अघिल्लो प्याराग्राफले भनेको छ। यो प्याराग्राफले चाहिँ के भन्छ भन्दाखेरि खर्च त्यति माथि हुँदैन भने कति हुनुपर्छ त नि खर्च भन्ने कुरामा चाहिँ उहाँले यो प्याराग्राफमा के भन्नुहुन्छ भन्दा 14,500 अब तपाईँको कन्साइन्सले कति जज गर्न सक्छ तपाईँको चाहिँ भनौँ न एउटा चाहिँ कन्साइन्स स्ट्रिकन भन्छ त्यसलाई परमेश्वरको चाहिँ ज्ञानमा हुर्कदै गर्दा तपाईँको कन्साइन्सले तपाईँको चाहिँ भनौँ न त्यो भित्री कन्साइन्सले के भन्छ 14,500 अथवा 14,000 अथवा चाहिँ 13,000 अथवा 12,000 10,000 त्यतिमा झार्नुपर्छ के ताकि हामीले आफ्नो आफ्नो परिवार र प्रभुको कामको निम्ति केही अंश चाहिँ छुट्याउन सकौँ। बुझ्नुहुँदैछ ल अनि त्यसपछि यो सधैँ सम्झिएको होस् कि प्रभुमा विश्वास गर्नु भनेको सन्तुष्टि हो र यसको अर्थ हृदयको शान्ति हो। एकछिन है
यहाँ चाहिँ यहाँ यो वाक्यलाई इङ्ग्लिसमा एक्चुली पढिदिनु त, इङ्ग्लिसमा जस कसै जस कसैसँग छ इङ्ग्लिसमा. Or the as the apostle suggests that we might have to give to those who are in still more needy circumstances, English ma pardinu actually, so that no matter how little, thank you, sir. Yo sadai samjhieko hos ki let it be remembered. Contentment, and that this means restfulness of heart. हेर्नु यहाँ कन्टेन्टमेन्टको कुरा चाहिँ किन जोडिएको हो यहाँ भन्दाखेरि, कन्टेन्टमेन्ट हाम्रो भनौँ न मानव प्रकृति चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तै मानव हामीले मानव महिनामा 15,000 आर्जन गर्यौँ, 10,000 मात्रै खर्च गर्ने त्यो सीमितता कसैले भनौँ, अब यहाँ पास्टर रसेलले नै ल्याउन खोज्दै हुनुहुन्छ त्यो एउटा लिमिटेसन, त्यो लिमिटेसन कसैले ल्याइदियो भने नि हामीलाई चित्त बुझ्दैन के, बुझ्नु हुँदैछ? हामीले दुःख गर्दैछौँ, हामीले आर्जन गर्दैछौँ, अरू कसैले लिमिटेसन ल्याइदियो कि यहाँ, बुझ्नु भएन, चित्त बुझ्दैन नि त, बुझ्छ र बुझ्दैन नि त. उहाँले चाहिँ भन्नु खोज्नुभयो के हो भन्दाखेरि, अब इन स्ट्यान्डिङ इन पास्टर रसल स्ट्रिट, उहाँले लेख्दै गर्दा, उहाँको कलमले लेख्दै गर्दा हामी उहाँकै खुट्टामा उभिनौँ भने चाहिँ उहाँले चाहिँ के लेख्नु खोज्नु भएको भन्दा, मैले भनेको चाहिँ यो भनेको चाहिँ म आफ्नै बुद्धिले भने कि इन विजडम अफ गड यो गर्नुपर्छ, यो मैले भन्दाखेरि लेख्दाखेरि पढ्ने जोसुकेलाई चित्त नबुझ्न सक्छ, तर डिस्पाइट अफ अल पर्सनल एस्पेक्ट त्यसलाई एउटा कुरामा थातिराखेर चाहिँ उहाँले भन्नु खोज्नुभएको कुरा के हो भन्दाखेरि, लेट इट बी रिमेम्बर्ड अलवेज द्याट द ट्रस्ट इन द लर्ड इम्प्लाइज कन्टेन्टमेन्ट. हामीले यो गर्दा चाहिँ यो कुराहरू गर्दाखेरि हाम्रो खर्चलाई त्यति तलसम्म झारेर अझै हाम्रो आर्जनको केही अंशलाई प्रभुमा छुट्याउँदाखेरि चाहिँ के हुन्छ, के हो भन्दाखेरि चाहिँ द्याट रिप्रेजेन्ट, त्यसले के प्रतिनिधित्व गर्छ, के पोर्ट्रे गर्छ भन्दाखेरि, ट्रस्ट इन द लर्ड, के प्रभुमा विश्वास भएको कुरा प्रतिनिधित्व गर्छ, देखाउँछ क्या त्यो कुराले. पहिलो तिमोथी 6:6-8 पढ्दिन्छ. तर सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो. 6:8-8 पढ्दिनु. साफ, किनकि हामीले यस संसारमा केही पनि ल्याएनौ अनि यो निश्चित छ हामी केही पनि लैजान सक्दैनौ. 8, तर हामीसँग खाने कुरा र वस्त्र छन् भने हामी त्यसैमा सन्तुष्ट हौ. सन्तुष्टिको कुरा चाहिँ पास्टर रसेलले जोड्नुहुन्छ. अब अर्ली चर्च पिरियडमा हेर्ने हो भने प्रभुको कामको निम्ति यस्तोसम्म भएको छ कि, हुन त अब अहिले त्यो अहिलेको सुसमाचार युगको हामी अन्तिम फसलमा, जति बेला ग्रेट टाइम अफ ट्रबल आउँदैछ, नजिकैदैछ, यो कुरा सम्भव छैन, नहोला, आफ्नो ठाउँमा छ. तर प्राचीन मण्डलीको चाहिँ हामीले त्यो अवस्थाहरूलाई साक्षात्कार गर्ने हो भने, बाइबलमै पढ्ने हो भने नि, जब पेन्टिकस्टको दिनपछि चाहिँ पवित्र आत्माले चेलाहरू चाहिँ भरिए अनि प्रभुको काम चाहिँ फिजिन थाल्यो नि, यरुसलेम, यहुदिया, सामरिया र संसारको अन्य भागहरूमा यसुले भनेअनुसारले नि अब समाचार, सुसमाचार फिजिन थाल्यो नि, त्यो बेलामा प्रभुको कामको निम्ति चाहिँ मान्छेहरूले यस्तोसम्म गर्थे कि आफ्नो जग्गा जमिन घरै बेचिदिएर चाहिँ एउटा साझा सम्पत्तिमा जिउँथे कि, त्यो बेलामा प्राचीन मण्डलीमा त्यस्तो एउटा कल्चर थियो. हामीले प्रेरितको पुस्तकमा त्यो पाउन सक्छौँ. हन्निया र सबिराले जग्गा जमिन त बेचे, तर के गरे, केही अंश चाहिँ आफ्नो निम्ति छुट्याए. अब त्यो घटना हामीले अहिले हेर्दैनौँ, तर प्राचीन मण्डलीमा एउटा त्यस्तो कल्चर थियो कि आफ्नो आम्दानीबाट जोडेको चल अचल सम्पत्तिलाई बेचेर प्रभुको निम्ति त्यसरी छुट्याइन्थ्यो. अब त्यो अवस्था
त्यो अवस्था हाम्रो अहिले अहिलेको अवस्थामा अहिलेको समयमा ल्याउन ढाल्न सम्भव छैन. तर पास्टर रसेलले चाहिँ यो कुरा भन्दै हुनुहुन्छ कि हाम्रो खर्चलाई त्यति तलसम्म झार्नुपर्छ, किन त ताकि हाम्रो आफ्नो र परिवारको निम्ति, भविष्यको निम्ति पनि, अर्को मोर इम्पोर्टेन्ट प्रभुको कामको निम्ति पनि हामीले चाहिँ छुट्याउन सकौँ भनेर चाहिँ उहाँले अब त्यो कन्टेन्मेन्टको कुरा जोड्नु भएको छ कि, सन्तुष्टताको कुरा जोड्नु भएको छ. रोम पहिलो तिमोथी 6:6-8 पदको वचनले त्यो कुरा प्रष्टै भन्छ, व्याख्या गर्छ, अझै प्रश्नसँग व्याख्या गर्छ. त्यसपछि द्याट दिस मिन्स रेस्टफुलनेस अफ हार्ट. यो कुराले चाहिँ यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ प्रभुमा भरोसा गर्न मात्रै सिक्दैनौँ, एउटा सन्तुष्टता मात्रै पैदा गर्दैन, यसले थप के गर्छ त, अर्को थप के गर्छ भन्नु हो, रेस्टफुलनेस अफ हार्ट, हृदयको शान्ति हो, हृदयको शान्ति हो, हृदयको शान्ति हो. तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ, हृदयको शान्ति हो हाम्रो हृदय के, जस्तै अब आम्दानी र खर्चको सन्दर्भमा तपाईँ आफै आफ्नो जीवनमा थुप्रै अनुभवहरू गर्नुभएको छ, तपाईँ आफै आफ्नो अनुभवहरूबाट चाहिँ एनालाइज गर्नुहोस् त, हाम्रो आम्दानी र खर्चमा के कुराले चाहिँ हामीलाई हाम्रो हृदयलाई शान्ति दिन्छ के, हामीले आर्जन गरेको सबै आफ्नो भनाइ छ नि, आफै कमाऊ आफै रमाऊ, त्यस्तो तौर तरिकामा शान्ति हुन्छ कि. अब मैले केही बुँदाहरू भन्दैछु है, केही सर्कमस्टेन्सेस अवस्थाहरू उदाहरणहरू तपाईँ आफै एनालाइज गर्नुहोस्, अथवा हामीले दुःख सुख गरेर चाहिँ आर्जन गरेको चाहिँ जे जति छ त्योबाट हाम्रै परिवारको अथवा आफ्नै निम्ति मात्रै सोच विचारले खर्च गरेकोमा आनन्द हुन्छ कि, अथवा थर्ड सर्कमस्टान्सेस अब हामीले दुःख गरी आर्जेको बाट जसले हामीलाई धन सम्पत्ति कमाउनु, भजन सङ्ग्रहको पुस्तकमा लेखेको छ, जसले हामीलाई धन सम्पत्ति कमाउने शक्ति दिनुहुन्छ, त्यो शक्तिद्वारा आर्जेको जेसुकै छ त्यसको केही अंश उहाँकै निम्ति धन्यवाद स्वरूप बलि चढाउन आनन्द हुन्छ. मैले केही उदाहरणहरू भन्दैछु है, तिनवटा भइसक्यो. अब यी सर्कमस्टान्सेसहरूमा हामीलाई चाहिँ के, कुन सर्कमस्टान्सेसमा हामी बाँधिँदाखेरि चाहिँ हृदयको शान्ति हुन्छ क्या, ल भन्नु अब जोएल. तपाईँले आफै अनुभव गर्नुभएको छ, प्रभुलाई मात्रै होइन जो सुकैलाई के हाम्रो हातबाट जति मुठी खोल्छौँ नि अरूको निम्ति, त्यसमा हाम्रो हृदय शान्ति हुन्छ के. मत्ती 11:28, अब यो परिस्थितिहरूको सन्दर्भमा है, मत्ती 11:28 झन् बढी कुरा व्याख्या गर्छ. मत्ती 11:28 पढ्नु त. एकछिन है, बिस्तारै बिस्तारै पढ्नु है, बिस्तारै त्यो कमाहरूमा अलिक पज गर्नु, अनि बिस्तारै फेरि सुरुदेखि पढ्नु त. अनि त्यो पढ्दै गर्दा तपाईँको आफ्नो जीवनमा भएको अवस्थालाई त्यसमा चाहिँ परि त्यसमा त्यो परि अवस्थालाई चाहिँ त्यहाँ उल् वचनले भनेको कुराहरू त्यो ब्राकेटमा राख्नु के. बस एकछिन, हामी सबै परिश्रमले लादिएका छौँ, बोझले दबिएका छौँ. म कहाँ आऊ, अथवा उहाँले इन्डिरेक्टली के भन्नु खोज्नुभएको भन्दा, म कहाँ आऊ, मलाई पछ्याऊ, बी फलोवर्स अफ मी, मेरो चेला हो, मलाई मसँग आऊ, मेरो पछि लाग, म कहाँ हो. म तिमीहरूलाई विश्राम दिनेछु, रेस्ट दिनेछु, सवाद दिनेछु. के को सवाद त, के को सवादको बारेमा कुरा गरे, अब यो कुरा गर्नुभयो यसले, के को सवादको बारेमा होला त, यो के को रेस्टको बारेमा, म तिमीहरूलाई विश्राम दिनेछु, के को विश्राम हो यो, एकदम क्रिटिकल भर्स है यो, के को विश्रामको कुरा गर्नु भएको छ यसले. म कहाँ हो, मेरो मेरो पछि लाग, मेरो चेला हो, मेरो बाटोहरू पछ्याऊ, मेरो पछिनहरूमा हिँड, अनि त्यसपछि म तिमीहरूलाई विश्राम दिनेछु.
अब उहाँको पदचिन्हमा हिँड्ने के चाहिँ क्राइटेरियाहरू धेरै छन्। उहाँले आफैले भन्नुभएको छ, जसले आफ्नो क्रुस उठाउँदैन अनि आफ्नो सबै खोर थोक त्याग्दैन अनि मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। अब त्यो आफ्नो सबै थोक त्याग्दैन, त्यसमा फेरि अर्को वर्ष जसले आफ्नो श्रीमान श्रीमती बालबच्चा आमा जग्गा जमिन त्यो वर्षको फेरि अर्को छुट्टै एक्सप्लेनेसन छ। तर हामीले एउटा चाहिँ बुझ्न त सक्छौँ नि त, मेरो पछि लाग म कहाँ हो, त्यो त्यो फ्रेजले भन्न खोजेको कुरा के हो, हामीले बुझिसकेका छौँ होइन, म कहाँ अनि म तिमीहरूलाई विश्राम दिनेछु। त्यो विश्राम छ नि, विश्राम के को विश्रामको कुरा गरे होला त चोहेल, के विश्राम हो त्यो? ठिक छ आत्मसन्तुष्टि, तर यो भर्सले पर्टिकुलरली हामी न्यु क्रिएचरहरूलाई के बुझाउँछ? विश्राम न्यु क्रिएचरलाई विश्राम रेस्ट के को रेस्ट हो त्यो ब्रदर अमर? यो रेस्ट छ नि एकदम इम्पोर्टेन्ट छ है, विशेष गरी न्यू क्रिएचरको लागि। हामीले जुबलीहरू धेरै पढ्यौँ होइन, सवादहरू धेरै पढ्यौँ, हामी न्यू क्रिएचरको लागि छुट्टै सवाद छ। यो सवाद चाहिँ मत्ती 11:28 भनिएको छ, यही सवाद हो। यो सवाद पावलले हिब्रूको पुस्तकमा पनि लेखेका छन्, हाम्रो निम्ति छुट्टै एउटा विश्रामको दिन छ है। यो तपाईँले यो पढ्दै भन्दै गर्नु हुँदा म त्यो पद पनि खोज्छु ल, भन्नु त के को विश्रामको कुरा गरे हो यो ब्रदर अमर? जे बुझ्नु भएको छ त्यही भन्नु है। ओके यता सिस्टर रोमी, परिश्रम गर्ने र बोझले दबिएका भन्दाखेरि चाहिँ मलाई यो विश्राम चाहिँ शारीरिक अनि आत्मिक दुइटै जस्तो लाग्यो। ओके यता सिस्टर मुना, सिस्टर मुनाले भन्दै गर्दा गोपालले चाहिँ हिब्रू 4:9 तयार गर्ने, हिब्रू 4:9। ओके सिस्टर रुम, यही बोझहरूबाट नै विश्राम दिने जस्तो भन्नुभयो। अब अघि हामीले भोल्युममा चाहिँ त्यही स्रोतहरू चाहिँ सीमित हुँदाखेरि पनि भन्नेसँग रिलेटेड भएर यो भर्स हेरेको भएको कारणले गर्दा चाहिँ त्यही हामीसँग भएको जे जस्तो परिस्थितिमा नि के अरे सन्तुष्टि हुनलाई भनेर भनेको हो कि। ओके ब्रदर गोपाल, पहिला तपाईँको भ्यू राख्नु अनि मात्रै पद पढ्नु। रेस्टफुलनेस, आई विल गिभ यु रेस्ट, जब यसले भन्नुभयो नि आई विल गिभ यु रेस्ट, उहाँले के रेस्ट चाहिँ दिन्छु भन्नु भन्नुभएको त? भेरी गुड, रेस्ट अफ माइन्ड, रेस्ट अफ थट्स, रेस्ट अफ अननेसेसरी एङ्जियसनेस के चाहिने भन्दा बढी चाहिँ फिलिपीको पुस्तकमा लेखेको छ, तिमीहरूको हरेक कुरा धन्यवाद सहित निवेदन साथ परमेश्वरमा चढाइ। फिलिपी कतिमा छ त्यो गोपाल? फिलिपी 4, फिलिपी 4:6, फिलिपी 4:6। फिलिपी 4:6 कुनै कुराको निम्ति बिक्री नगर, कुरामा प्रार्थना र बिक्री द्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउन्। यहाँ फिलिपी 4 कुनै कुराको निम्ति फिक्री नगर, कुनै कुरा टेम्पोरल अर्थली इभन स्पिरिचुअली, यो फर्स्टले चाहिँ इम्फोसाइज गर्नेको चाहिँ फिजिकल टेम्पोरल अर्थली थिङ हो के, कुनै पनि कुराको निम्ति फिक्री नगर, तर हरेक कुरामा के के द्वारा भन्नु त, तर हरेक कुरामा प्रार्थना र बिन्ती द्वारा
तिमीहरूका तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिन् र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिन् अनि र सारा समाजलाई एकछिन है एकछिन सारा समाजलाई यहाँ सारा समाजलाई भन्यो के सारा बोझलाई सारा परिश्रमलाई भनेन नि त यहाँ समाजलाई के थट्सको कुराहरू सारा समाजलाई माफ गर्ने केले माफ गर्छ त त्यो केले एक्सिट गर्छ परमेश्वरको शान्तिले एक्सिट गर्छ हो समाजलाई हाम्रो सोच चिन्ता मान्छेलाई बढी कहाँ हुन्छ हामीले अघि पहिला पनि हेर्छौँ चिन्ता भनेको सोचमै सुरु हुन्छ के त्यो सोच चिन्तालाई चाहिँ परमेश्वरको शान्तिले चाहिँ एक्सिड गर्छ किन परमेश्वरको शान्तिले एक्सिड गर्छ किन भन्नु उहाँ शान्तिको परमेश्वर हुनुहुन्छ नौ पद पढ्नु त जुन कुराहरू तिमीहरूले सिक्यौ ग्रहण गर्यौ सुन्यौ र ममा देख्यौ ती कुराहरू गर र शान्तिको परमेश्वर शान्तिको परमेश्वर उहाँ शान्तिको परमेश्वर हुनुहुन्छ कता नयाँ कुरामा लेखिएको छ उहाँ गडबडको परमेश्वर हुनुहुन्न तर शान्तिको परमेश्वर हुनुहुन्छ अर्डरको परमेश्वर हुनुहुन्छ उहाँले नै हाम्रो त्यो चिन्ता फिक्रीलाई चाहिँ उहाँको विचारले उहाँको सोचले माथ गर्नुहुन्छ के टेम्पोरल विषयमा यो फिलिपको पुस्तकमा पावलले अझै एउटा कुरा लेख्छन् फिलिपी 4:19 पढ्नु त परमेश्वरले आफ्नो धन अनुसार महिमा ख्रिस्ट येशूद्वारा सबै खाँचो पूरा गरिदिनु हुनेछ खाँचोहरू सबै पूरा गरिदिनु हुनेछ यसो ख्रिस्टले भन्नुभएको छ नयाँ करारको चारवटा चाहिँ गस्पेल लेटर्सहरूमा माग्नु भन्नुभयो प्रार्थनामा सिकाउनु भयो माग्नु भन्नुभन्दा तिमीहरूलाई के कुरा खान्छ परमेश्वर जान्नुहुन्छ तिमीहरूको पिता जान्नुहुन्छ अब यो मत्ती 11:28 यो कुराहरूलाई ध्यानमा राखेर मत्ती 11:28 पढ्ने हो भने नि त्यो रेसले के जनाउनु खोजेको भन्दा हाम्रो परिश्रमहरूबाट होइन के त्यो परिश्रमहरूबाटको रेस्ट होइन एकदमै इम्पोर्टेन्ट छ यो रेस्ट हाम्रो न्यू क्रिएचरको लागि छुट्टै रेस्ट छ के अब बल्ल यो मत्ती 11:28 फिजिकल भनौँ न फिजिकल हाम्रो शारीरिक परिश्रमहरूबाटको रेस्टको कुरा गर्नुभएको होइन कि यसैले त्यो रेस्ट उहाँले दिन्छु भन्न खोज्नुभएको होइन के रेस्ट हो त ब्रदर गोपालले भनिसक्नु भएको छ त्यो थर्ड्स भित्र चाहिँ त्यो थर्ड्सको रेस्ट हो क्या त्यो खासमा कतिपय तपाईँले हाम्रो वरिपरि देख्छौ नि कतिपय मान्छेहरूलाई जति परिश्रम गरेर जति आर्जन गरे नि शान्ति हुँदैन नि कहिलेकाहीँ धेरैकोमा हामी देख्छौँ नि होइन हुँदैन नि त त्यो होइन हामीले देखिरहेछौँ हाम्रो रेस चाहिँ के हो भन्दाखेरि पावलले अब यो कुरा चाहिँ बल्ल लेख्छन् हिब्रुसाथ यो बुझ्न तपाईँलाई अलिकति समय लाग्न सक्छ है यो एकदम यो युगहरूको कुरा छ यहाँ हिब्रु पढ्नु त गोपाल एकछिन है एकछिन एकछिन हिब्रु 4 अझै यसलाई बुझ्न सातदेखि पढ्नुपर्छ सातदेखि पढ्नु त सात पद उहाँले फेरि यति धेरै समयपछि दाउदद्वारा आज भन्दै कुनै एक दिन ठहराउनुहुन्छ जस्तो भनिएको छ आज तिमीहरूले उहाँको वाणी सुन्यौ भने हृदयहरू कठोर नपार अब 8 पददेखि बल्ल मिनिङ छ है 8 पद पढ्नु त 8 पद किनकि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए उहाँले पछिबाट अर्को दिनको विषयमा कुरा गर्नुहुने थिएन एकछिन है विश्रामको कुरा आयो नि त परमेश्वरले के भन्नुभयो इजरायलीहरूलाई मिश्रबाट निकालेपछि तिमीहरूलाई दुध र मह बहने देश कनानमा पुगेपछि विश्राम हुन्छ उहाँले एउटा यो एक खालको एउटा विश्रामको कुरा गर्नुभयो तर यो भर्सले पावलले कस्तो मजाले एक्सप्लेन गरिरहेको छ भने यदि इजरायलीहरूले त्यो बेलामा नै विश्राम पाउँदा हुन् त पाएका हुने थिए भने पाएका थिए भने के फेरि दाउदले भजन सङ्ग्रहको पुस्तकमा त्यो घटना घटिसकेपछि धेरै पछि
दाउदले फेरि किन चाहिँ आज भन्दै कुनै एक दिन छोराको विषयमा लेख्छ नि त, दाउदले किन लेख्छ नि त्यो, त्यो कहाँ लेखा छ भन्दा भजन सङ्ग्रह 95 को 7 पदमा लेखा छ, लेख्नु त भजन सङ्ग्रह 95 को 7 पद विश्रामको है, मत्ती 11 को 28 मैले बुझाउन यो कुराहरू व्याख्या गर्दैछु, अहिले तपाईँको दिमागमा यति मात्रै होस्, रेस्टफुलनेस अफ हट, विश्राम, हृदयको विश्राम के हो त, भजन सङ्ग्रह 95 को 7 पद पढ्नु त। अनि त्यसपछि त्यसपछि पढ्नु त, जुन समयमा तिमीहरूका पिता पुर्खाहरूले मलाई परीक्षा गरे, यही नै हो फुटनोटमा, यही पनि यही जना छ होइन, यहाँ चाहिँ आज भन्ने एउटा शब्द वाक्य छ के, आज हो त्यो वाक्य, फेरि एकचोटि पढिदिनु त, सात पद हो कि 95 एकछिन है, आज आज भने चाहिँ दाउदले यो लेख्दै गर्दा के तपाईँले विचार गर्नुहुन्छ, दाउदले त यो भजन सङ्ग्रह धेरै पछि लेख्या हो नि त, होइन र, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने मरिबामा झै उजाड स्थानमा मसाको दिनमा झै आफ्नो हृदय कठोर नपार, यदि मानौ न इजरायलीहरूले त्यो बेलामै कनानमा साँच्चैकै विश्राम पाएको भए चाहिँ दाउदले किन यो धेरै पछि चाहिँ फेरि त्यही कुरालाई जोडेर तिमीहरूको विश्राम, यसले भन्नु खोजेको दाउदले यो पद लेख्दै गर्दा उसले के भन्नु खोजेको भन्दा, इजरायलीहरू सायद चाहे चाहे त्यो चाहिँ जन्मजातका हुन् चाहे स्पिरिचुअल हुन्, साँचो विश्राम त नपाए रहेछ नि त भन्ने कुरा जनाएन र, भजन सङ्ग्रह 95 को 7 जनाएन, जनायो नि त हो, अब बल्ल है, अब हिब्रू 4 हिब्रू 4:7 हामीले पढ्यौँ कठोर नपार, अब 8 किनकि किनकि अब यसको कारण चाहिँ पावलले लेख्छन् किनकि यसुले यो मोसा त बित्यो नि त, यसुले इजरायलीहरूलाई कनान तरेर कनानमा चाहिँ यर्दन तरेर कनानमा लगेर जग्गा जमिन बाँडेर सेटल गराउन् ल, इजरायलीहरूले त्यही शान्ति पाएको भए, यसुको लिडरसिपमा त्यही शान्ति पाएको भए चाहिँ यी परमेश्वरले फेरि दाउदलाई उत्तेजित पारेर भजन सङ्ग्रहको पुस्तकमा फेरि यो कुरा लेख्न लगाउनु हुन्थेन कि, त्यो खासमा खासमा विश्राम थिएन, त्यो त्यो टिपिकल हो, त्यो टिपिकल रेस्ट हो त्यो, नौ पद, अब यस कारण नौ पद चाहिँ इम्पोर्टेन्ट छ है, यस कारण पावलले लेख्दाखेरि यो बाँकी नै थियो, के हदसम्म बाँकी नै थियो हाम्रो लागि चाहिँ, हामी यो विश्राम विश्राम दिन रूपी विश्राममा पसिसकेका छौँ के, हाम्रो लागि चाहिँ विश्राम हुन्छ अहिले हृदयमा, परिश्रमहरूमा होइन, हृदयमा चाहिँ त्यो विश्राम हामी हामीलाई दिनुहुन्छ कि, मत्ती 11:28 यसो कृष्णले आफैले भन्नुभएको छ त, अझै पढ्ने जान्छ 10 पद, यो कम्पेरिजनमा चाहिँ पावलले के भन्नु खोजेको भन्दा, परमेश्वरले जसरी सातौँ दिनमा आफ्नो सृष्टि गर्ने काम रचनात्मक कामहरूबाट विश्राम लिनुभयो नि, त्यसरी नै यो विश्राम दिन रूपी विश्राममा पसेका परमेश्वरका जनहरू स्पिरिचुअल इजरायलहरू चाहिँ आफ्ना कामहरूबाट, फेरि यो काम भनेको फिजिकल लेबर होइन है, यो काम
धेरै ठाउँमा पावलले नै व्याख्या गरेका छन्, जस्तै तिमीहरू थरथर काम्दै, मुक्तिको काम हाम्रो काम त अर्कै छ हो, स्पिरिचुअल इक्जाम काम त अर्कै छ नि त, मुक्तिको काम थरथर काम्दै पुरा गर हो लेखेको छ नि त पावल। अब आफ्ना कामहरूले भने जब यहाँ पावल लेख्छ नि, यो त्यसले भन्नु, यो वाक्यले भन्न खोजेको कुरा के भन्छ, आफ्नै काम के हामी परमेश्वरको नजरमा धर्मी ठहरिन, जसरी अन्य भनौँ न नोमिनल क्रिस्चियनहरूले गर्छन् नि, कसैले हस्पिटल खोल्छन्, कसैले दान दिन्छन्, कसैले च्यारिटी गर्छन्, अनेक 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 गर्छन् नि, फिल दि रेक्स अफ राइटियसनेस, त्योबाट कोही पनि परमेश्वरको नजरमा धर्मी ठहरिन्न के। वी निड टु वेयर, हामी त के पहिला जस्टिफाइड भएर त्यो रोब अफ क्राइस्ट, उहाँको अर्कै छुट्टै लुगा छ, हामी विश्वास साथ त्यो लुगा पहिरिनुपर्छ, रोब अफ राइटियसनेस, जुन चाहिँ येशू ख्रीष्टले आफूले दिनुहुन्छ। हाम्रो अरू कामहरूले हामी अरू कामहरूबाट विश्राम लिनु होइन कि, यहाँ भन्नु खोजेको कुरा के हो भन्दाखेरि, हामी ती कामहरूबाट जुन हामी चाहिँ परमेश्वरमा चाहिँ धर्मी ठहरिन, अरू नोमिनल क्रिस्चियनहरूले गर्छन् नि, त्यो कामहरूबाट चाहिँ हामी आफै परिश्रम गरेर चाहिँ त्यसरी धर्मी ठहरिनु पर्दैन कि, त्यो कामहरूबाट अलरेडी विश्राम पाछौँ हामी। तर हामी रोब अफ राइटियसनेस पहिरिन्छौँ, त्यो रोब अफ राइटियसनेस पहिरिन्छौँ, अनि आफ्नो कामहरूबाट ती हामीले गर्न सक्ने भनौँ न च्यारिटी अथवा दान ती कामहरूबाट चाहिँ विश्राम लिन्छौँ, अनि हामी उहाँले भन्नुभयो जस्तै मत्ती 11:28 भन्नुभयो जस्तै उहाँले दिनुहुने शान्ति, हृदयको शान्तिमा चाहिँ त्यो विश्राम दिन रूपी विश त्यो विश्राममा चाहिँ प्रवेश गर्न सक्छौँ बाई फेथ। बुझ्नु हुँदैछ, मत्ती 11:28 भन्न उहाँले भन्न खोज्नुभएको कुरा चाहिँ यो हो कि, पावलले हिब्रूको पुस्तकमा पछि मात्र यसलाई एक्सप्लेन गरे, हामी बाई फेथ तपाईँले आफै एक्सपिरियन्स गर्नु, जब बाई फेथ हामीले चाहिँ भनौँ न खर्चलाई त्यति तलसम्म झार्छौँ, अनि भनौँ न हाम्रो हाम्रो परिवारको निम्ति फ्युचरमा हामी जगडा गर्छौँ, अझै तलसम्म झारेर जब चाहिँ प्रभुको कामको निम्ति हामी विश्वास साथ बलि चढाउँछौँ नि, अनि उहाँको वचनलाई चाहिँ एप्रोप्रिएट गर्छौँ नि हाम्रो जीवनमा, मत्ती 11:28, अनि हृदयको शान्ति चाहिँ हामीलाई दिनुहुन्छ कि, हाम्रो परिश्रम बोझहरू जतिसुकै गरौँ भए पनि उहाँले चाहिँ त्यो भित्री चाहिँ हृदयको शान्ति चाहिँ विश्राम चाहिँ हामीलाई दिन सक्नुहुन्छ। अब बल्ल म कन्क्लुजनमा है, त्यो बाँकीको बुझ्नुभयो, त्यो हृदयको शान्ति भनेको चाहिँ यो हो क्या खासमा, त्यो अरूले अरूलाई हुँदै हुन्न, त्यो नोमिनल क्रिस्चियनलाई हुँदै हुँदैन, यो तपाईँको कन्सेक्रेसन न्यू क्रिएचरको इमर्सन गर्नुभयो, अब चाहिँ गर्भधारण हुनुभएको छ, बढ्दै हुनुहुन्छ, एट सम पोइन्ट अफ टाइम तपाईँको जीवनमा तपाईँले आफै अनुभव गर्नुहुन्छ कि, द्याट सेरेन ब्लिस, त्यो एउटा पोइन्टमा पुग्छ क्या न्यू क्रिएचर, कि त्यो हरेक भनौँ न परिश्रमहरूमा पनि भित्र चाहिँ उसले उसले चाहिँ त्यो शान्ति अनुभव गर्छ कि, इन रियल एक्सपेरिमेन्ट, इन रियल लाइफ। बुझ्नुभयो यसको अर्थ चाहिँ हृदयको शान्ति। अनि यी अवस्थाहरूमा, अब यी अवस्थाहरूमा पढ्नु त, यी अवस्थाहरूमा रोटी र पानी वा आलु र नुन स्वादिलो हुन्छ, भावनामा खाइने धेरै महँगो खाना भन्दा राम्रो परिणाम दिदछ। यी अवस्थाहरूमा अब हामीले खर्च त्यति तल झार्यौँ नि त, मानिसको इच्छा त अनलिमिटेड हुन्छ होइन, अब त्यति तल लिमिटेड हुँदा पास्टर रसेलले नि हामीलाई लिमिटेड गराउँदाखेरि परमेश्वरको वचनमा भर पर्दाखेरि, मत्ती 11:28 भर पर्दाखेरि हाम्रो खर्चलाई त्यति तल भनौँ न डिमार्केट अथवा त्यति तल लिमिट गर्दाखेरि चाहिँ यी अवस्थाहरूमा पनि रोटी पानी आलु नुन पोलेको आलु पिँड आलु जेसुकै होस् एकदम स्वादिलो हुन्छ के। यो यो वाक्यलाई तपाईँहरूले बुझिसक्नु भएको छ, यसलाई अझै प्रष्टसँग केले बुझाउँछ भन्दाखेरि, महाकवि लक्ष्मीप्रसाद देवकोटाले कुनै समय लेख्नुभयो, हाताको मैला सुनाका थैला के गर्नु हुँदैनले, सागर सिस्नु खाएको बेस आनन्द मनले, यति भनेपछि यो वाक्यलाई धेरै एक्सप्लेन गर्नु पर्दैन। त्यसपछि भरोसापूर्ण विश्वासले सधैँ कृतज्ञतालाई पनि बुझाउँदछ र त्यसले र त्यसैले
सादा भोजनमा बाँच्ने परमेश्वरको सन्तान उसको जीवनको सबै मामिलाहरूमा उहाँको बुद्धिको पूर्ण निर्भरताका साथ सबै असल थोक दिनुहुने प्रति निरन्तर कृतज्ञताले भरिएर पोखिएको हुनुपर्दछ। के अवस्थाहरूमा हामीलाई त्यो शान्ति उहाँले जब दिनुहुन्छ नि, हामीले वरिपरि देख्छौँ मान्छेहरू चाहिँ भनौँ न आर्जनको निम्ति त्यति लद्दारिएका छन्, तर पनि खुसी छैनन्। जब हामीलाई जति परमेश्वरले मिन्स राखिदिनु भएको छ, स्रोत दिनुभएको छ, त्यो अवस्था ती मिन्सहरूबाट पनि हामीले खर्चलाई त्यति तल लिमिट गर्छौँ, अनि चाहिँ आफ्नो आफ्नो परिवारको निम्ति जगेडा पनि गर्छौँ, त्यो बाहेक चाहिँ प्रभुको सेवाको निम्ति पनि दिन्छौँ नि। ती अवस्थाहरूमा जब उहाँले त्यो शान्ति दिनुहुन्छ नि, हृदयको शान्ति, त्यो हृदयको शान्तिको निम्ति खातिर पनि हामी कृतज्ञताले भरिनु पर्छ के। पहिलो थिएछ नि कि 5:17-18 खासमा पास्टर रसेलले भनौँ न जे लेख्नु भयो नि यसको टुङ्गो चाहिँ यो हो कि, उहाँको धारणा होइन कि, पास्टर रसेलको पर्सनल भ्यू होइन क्या यो, वचनले भन्यो त पहिलो त्यसले नि कि 5:17 यसरी नै हामी चाहिँ जिउँदै जानु न्यू क्रिएचरको निम्ति चाहिँ परमेश्वरकै इच्छा हो के, के इच्छा रहेछ त, फेरि एकचोटि पढ्नु त। यही हो परमेश्वरको इच्छा, हामी हरेक अवस्थामा धन्यवाद कृतज्ञता साथ कृतज्ञता चढाउनुपर्छ, धन्यवादी हुनुपर्छ, जे सुकै छ त्यसमै सन्तुष्टता रहनुपर्छ। सन्तुष्टता शक्तिको भक्ति नै ठुलो लाभ, परमेश्वरको इच्छा नै यो हो कि खासमा हाम्रो लागि एज अ न्यू क्रिएचर है। अनि त्यसपछि पढ्नु त यसको अर्थ प्रगति प्रति उदासीनता होइन, त्यो प्रगति र अझ धेर समृद्धिको ढोका एक धार्मिक ढोका थियो भने हाम्रो अवस्था सुधार गर्ने आदर योग्य माध्यम थियो भने। अब यहाँ चाहिँ फेरि उहाँले के भन्नुभएको छ भन्दा, ठिकै छ जे छ त्यसैमा सन्तुष्ट हुने, धन्यवादी हुने परमेश्वरकै इच्छा रहेछ भनेर हामीले फेरि प्रगति खोज्ने चाहिँ होइन, त्यो भन्न खोजे होइन, हामी प्रगतिशील नै नहुने भन्न चाहिँ खोजे होइन के। यदि प्रगतिको त्यस्तोहरू ढोका खुल्छ, परमेश्वरले खुलाउनु हुन्छ भने चाहिँ त्यो प्रगतितर्फ हामी लम्किनु पनि पर्छ भनेर चाहिँ यो वाक्यले भन्न खोजे। हाम्रो अगाडि त्यसपछि पढिदिनु त, यदि हामीलाई त्यस्तो ढोकाहरू खुलिएछ भने, धार्मिक ढोकाहरू खुलिया छ भने, हाम्रो प्रगतिको निम्ति परमेश्वरले हाम्रो जीवनमा अझ धार्मिक ढोकाहरू खुला गर्नुहुन्छ भने त्यो प्रगति र लम्कनु पनि पर्छ। एक लम्कदै गर्दा दाउदले जस्तो हामी झट्टै फेरि आफ्नो जग बिर्सनु पनि हुँदैन, त्यो ढोकाहरू खोल्दै गर्नु हुँदा चाहिँ परमेश्वरले हामीलाई अझै बढी पाठ अथवा चाहिँ केही सिकाउनु खोज्नु हुँदैछ, त्यो मार्गमा डोराउनु हुँदैछ भन्ने कुरा पनि बुझ्नु पर्छ भन्नु खोज्या हो। मान्छेको नेचर हेर्नु त, दाउदलाई हेर्नु त, सामुएललाई हेर्नुहोस्, परमेश्वरका जनहरूलाई भनौँ न त्यो घुरानबाट उठाउँदाखेरि नि, यो शब्द अझ राम्रो होला, परमेश्वरले घुरानबाट उठाउनुहुन्छ, बाइबलमा इतिहासमा हेर्ने हो नि, परमेश्वरका छोराहरूलाई छोराछोरीहरूलाई जनहरूलाई घुरानबाट उठाउँदै उठाउनु गर्दै उठाउनु हुँदै गर्दा नि, परमेश्वरको जनहरूले
छिट्टै आफ्नो जगलाई भुलेका छन् के, त्यो पाठलाई अझ उहाँले के पाठ सिकाउनु खोज्नु जाँदै हुनुहुन्थ्यो भन्ने कुरा भुलेका छन्। सामुएललाई हेर्नुहोस्, सामुएललाई कति चाँडो उनले चाहिँ आफ्नो चाहिँ घुरान त्यो जगलाई भुलेका छन्। सामसनलाई हेर्नुहोस्, दाउदलाई हेर्नुहोस्, दाउद गोठाला मान्छे हो, गोठाला राजा बनाइदिनु भएको छ, पञ्च घुरानबाट उठाइदिनु भएको छ, के गरेका छन् दाउदले, भुल्या छन् नि त, भुल्या छन् नि आफ्नो जग, भुल्या छैनन् र दाउदले। हामीले चाहिँ त्यस्तो ढोकाहरू खोल्नु हुँदा चाहिँ हामीले आफ्नो जग चाहिँ भुल्नु हुँदैन भन्न खोजिएको हो। त्यो ढोका त्यो प्रगतिमा उहाँले अझै केही पाठ चाहिँ सिकाउनु खोज्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो सोचमा सधैँ रहनुपर्छ भन्न खोजिएको। अब यो यस्तो ढोका छ नि, धार्मिक ढोका खोल्नु भएको बाइबलमा थुप्रै घटनाहरू छन्। जस्तै योसेफ, योसेफको घटनालाई थोरै हेरौँ है। योसेफको घटनालाई हेर्दाखेरि उत्पत्ति 37 टाइटल हेर्नु त, उत्पत्ति 37 12 12 माथि टाइटल हेर्नु त, युसुफ आफ्नै अरूबाट होइन आफ्नै दाजुभाइहरूबाट मिश्र देशमा बेचिएका थिए। अनि मिश्रमा बेचिएपछि के भयो त, 37:20 पद, हेर्नु त यहाँ दाजुभाइहरूले के गरेका छन्, जन्म जातका आफ्नै रगतका दाजुभाइहरूले युसुफलाई के गरेका छन्, खाल्टोमा हाले के चाहिँ पोत्या छन् कपडामा, रगत सरी चाहिँ पोत्या छन्। 31 पद, हेर्नु त कस्तो कस्तो जानेका। 36 पदमा के गर्दै जाने त्यसपछि, केही सिक्न लगाएपछि, कथा पढ्दैछ यो तपाईँ, हामीले याद गर्नुहोस्, पिक्चर राख्नुहोस् माइन्डमा, योसेफ कहाँदेखि कहाँ गएको छन्, पोतिफरको हातमा गइसके है। अब 39:1 पद पढ्नु त, एकछिन है, 39 टाइटल पढ्नु पहिला, पोतिफरको हातमा बेचिए, अब युसुफ कहाँ छन्, के भयो त, एक एक पद एकदेखि तिन पद, एक पद, अनि युसुफ तल मिस्रमा लगे, एकजना मिस्री मानिस पोतिफरले जो फारोका अफिसर अर्थात् अङ्गरक्षकहरूका प्रधान थिए, उनलाई इस्माइलीहरूको हातबाट किने, जसले उनलाई त्यहाँ ल्याएका थिए। दुई पद, अनि परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो, अनि उनी 29 मानिस थिए, अनि उनी आफ्ना मिस्त्री मालिकको घरमा थिए। तीन पद, अनि परमप्रभु उनको साथमा हुनुहुन्छ र उनले गरेका सबै कामहरू परमप्रभुले उनको हातमा सफल तुल्याउनु हुन्छ भन्ने कुरा उनका मालिकले थाहा पाए, अथवा पोतिफरले थाहा पाए। यहाँ चाहिँ एउटा कुरा चाहिँ तपाईँले के अन्डरलाइन गर्नु भन्दा, दुई पदमा युसुफ कस्ता मान्छे थिए अरे, उन्नतिशील प्रगतिशील, के परमेश्वरले उसको जीवनमा केही एउटा प्रगतिको ढोका खोल्दै हुनुहुन्छ भने उसले ठ्याक्कै चिन्थ्यो के, अनि त्यो ढोकाभित्र पस्थ्यो, त्यसलाई समात्थ्यो, त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्थ्यो के, उन्नतिशील मान्छे थिए है युसुफ। अब 19 पद पढ्नु त के भयो, 19 पद, 14 पतिघरको श्रीमतीले अब एउटा ड्रामा क्रिएट गरेछिन् है,
यसो चाहिँ प्रगतिशील मान्छे थियो नि त, उन्नतशील मान्छे थियो नि त त्यति बेला मात्र होइन, हाम्रो अहिलेको संसारमा पनि इभन नोमिनल क्रिस्चियन्सभित्र पनि मानिसको नेचरै हो कि कोही मान्छे प्रगतिशील छ उन्नतिशील छ भने खुट्टा तान्ने मान्छे त्यहाँ आउँछ आउँछ के त्यहाँ एउटा ड्रामा क्रिएट गरेको छैन अब पतिवरको श्रीमतीले। त्यसपछि के भयो त पतिवरको जीवनमा, उत्पत्ति 40 को टाइटल पढ्नु त, के अरे युसुफको जीवनमा, सरी उत्पत्ति 40 को टाइटल, झ्यालखानामा हालिदिए, दाजुभाइहरूबाट बेचिएर चाहिँ एउटा स्लेभको रूपमा पतिफरको घरमा आएर सेवा गर्दा पनि उसलाई सुख भएन, झ्यालखानामा हालिदिए। तर युसुफ चाहिँ परमेश्वरमा निडर भएर रोइरहे के, उसको फेथ मरेन के, ऊ निडर भएर रोइरह। 41 को अब 37-40 पढ्नु त के भएको छ, टाइटल पढ्नुहोस् पहिला, उत्पत्ति 41 को 37 को माथि सब टाइटल के छ, एकैचोटि शासक भएन क्या युसुफ, लट अफ एक्सपिरियन्सेस, धेरै अनुभवहरूबाट परमेश्वरले डोराउनु भयो कि युसुफलाई अन्तिममा, कि हरेक अवस्थाहरूमा नि जब युसुफ चाहिँ कटिबद्ध भयो नि परमेश्वरको नियम उहाँको विश्वासमा कटिबद्ध भयो नि, 40 अध्यायमा चाहिँ अनि 41 अध्यायमा युसुफ चाहिँ शासक भन्छन् के, 37-40 पढ्नु त, जसभित्र परमेश्वरको आत्मा रहनुहुन्छ, 39 अनि फारोले युसुफलाई भने परमेश्वरले तिमीलाई यी सबै कुराहरू देखाउनु भएपछि तिमी जस्ता समझदार र बुद्धिमान अझ अरू कोही छैन, 40 तिमी मेरो घरका अधिकारी हुनेछौ र मेरो समस्त प्रजा तिम्रो वचन अनुसार चल्नेछ, सिंहासनको सम्बन्धमा मात्र म तिमी भन्दा ठुलो हुनेछु। युसुफ यस्तो साह्रो त्यो हाई पोजिसनमा चाहिँ प्रमोट भएको छ नि, सिंहासनको सम्बन्धमा मात्रै फारो भन्ने कोही थिए, जस्तै हाम्रो नेपालको सन्दर्भमा भनौँ न राष्ट्रपति भन्ने कोही छ तर उसको सिंहासनलाई कतिले त्यति केयर गरिँदैन, प्रधानमन्त्रीलाई बढी देखिन्छ नि, त्यस्तै त्यो पोजिसनमा चाहिँ युसुफ उठाइएका थिए के, किन उठाएका थिए भन्दा युसुफ हेर्नु न कस्तो खालको मान्छे थियो अरे, उन्नतिशील प्रगतिशील मान्छे थियो के, हर्षले भन्यो नि त युसुफ मात्र होइन त्यस्तो ढोका परमेश्वरका धेरै जनहरूलाई खुलाइएको थियो। मोसाको जीवनमा हेर्ने भने अब युसुफको घटना सिद्ध है, अब मोसातर्फ आऊ, मोसा कस्तो मान्छे थिए त, थोरै अलिकति ब्रेन स्टर्मिङ गरौँ, तपाईँहरूले नै भन्नुहोस् मोसाको जीवनकालमा मोसा जन्मिँदा कस्तो मान्छे थियो त, जो ब्रदर जो मसाको मसाको इतिहास कस्तो थियो त, कसरी जन्मिए थियो मोसा, जोएल मोसा कस्ता थिए, ठिकै छ, एनिवे विल रिड फ्रम बाइबल ओन्ली, प्रस्थान 1:22 पढ्नु त, 22 मोसाको कुरा आउँछ है, अब मोसा हामीले युसुफ कुरा हेरिसकेका छौँ, मोसाको कुरा राजाले हिब्रु सुनिनीहरूलाई भने जसमा एउटीको नाम सिप्रा र अर्कीको नाम पुआ थियो, तल अझै पढ्नु 16 अनि तिनले भने जब तिमीहरू हिब्रू स्त्रीहरूमा सुरिनीको काम गर्छौ तर र तिनीहरूलाई जन्माउने पिरामा बसेका देख्छौ, यदि त्यो छोरो हो भने त्यसलाई मारिदेऊ तर छोरी हो भने त्यो बाँचोस्। हेर्नु त मिश्रको राजाले यस्तो उर्दी जारी गरेका थिए, छोरा जतिलाई जो हिब्रू
हो त्यो छोरा त त्यहाँ मारिदिइहाल जन्मिनुसाथ। अब दुईको एघार पद पढ्नु त, दुईको एकछिन है, दुईको एक पद पढ्नु, एक दुई छोरा जन्माइ अनि जब तिनले उसलाई सुन्दर भएको देखिन् तब तिनले उसलाई तीन महिनासम्म लुकाइन्। खासमा अब मोसा पनि मारिनु पर्थ्यो कि, नियमहरूले राजाको उर्दी अनुसार मोसा पनि मारिनु पर्थ्यो, तर परमेश्वरले मोसालाई गर्व देख्ने एक हिसाबले चुन्नु भएको थियो कि अब मोसा बचाइन्छन् के। एघार पद पढ्नु त, र तिनीहरूका दुःखहरू हेरे अनि एक मिस्री मानिसले एक हिब्रू मानिसलाई अर्थात् आफ्ना दाजुभाइहरू मध्ये एकजनालाई कुटिरहेकोले देखे। मोसा आफै हिब्रू थिए, आफ्ना दाजुभाइहरूलाई हिब्रूहरूलाई यी मिस्रीहरूले कुटिरहेको देखेका छन्। अब त्यसपछि के हुन्छ त, पन्ध्र पद पढ्नु त, पन्ध्र किन मार्न खोज्याउन् भन्दाखेरि, एकछिन किन मार्न खोज्याउन् भन्दाखेरि, तेह्र चौधतिर छ त्यहाँ, मोसाले आफ्नो दाजुभाइ हिब्रू दाजुभाइहरूलाई मिस्रीहरूले जोतेको देखेर उनले त्यो एकजना चाहिँ मिस्रीलाई त्यही ठाउँको ठाउँमा मारिदिएछन् कि। अनि पन्ध्रमा यो कुरा सुनेपछि फारोले के गर्यो, त्यो मोसा कसरी बाँच्यो, त्यो हिब्रू कसरी बाँच्यो, कुन सुडेनीले बचाइ त्यसलाई, त्यसलाई अब मार्नुपर्छ भनेर मार्न खोजे, तर त्यसपछि के भएछ, हेर्नु त ए यो यति कन्टेक्स्टबाट हामी के बुझ्छौँ भने, मोसा पनि एक हिसाबले उन्नतिशील थिए के, आफ्नो जाति आफ्नो हिब्रू जातिहरू मिश्रमा रहँदाखेरि त्यति साह्रो जोति नै हुन्न, हामी त युसुफको घरानाबाट आएका, अगाडि जोडिएका छ नि त, युसुफलाई नचिन्ने एउटा राजा उठे, आठ पद हेर्नु त, प्रस्थान एकको आठ पढ्नु त, त्यही नयाँ राजाले त्यो मार्न उर्दी गरे हो नि त, युसुफलाई चिन्दै चिन्दैन थिए, चिन्दैन थिए कि युसुफ कस्ता मान्छे थिए, अनि मिश्रमा आएर कसरी शासक बने भन्ने कुरा उनलाई केही कुरै थाहा थिएन, तर मोसाले चाहिँ आफ्नो दाजुभाइहरूबाट पितापुर्खाहरूबाट सुनेको हुनुपर्छ। अब त्यसरी युसुफको घरानाबाट नाति पनाती खनाती हुँदै जन्मिएका आफ्नो हिब्रू जातिहरूलाई मिश्रीहरूले त्यसरी जोत्दाखेरि मोसाले सहन सकेनन् के, सहन सकेनन् कि मोसाले, जसले युसुफ जस्तो मान्छे जसले चाहिँ इजरायलमै के अरे मिश्रमै आएर मिश्रको सात वर्ष अनिकाललाई व्यवस्थापन गर्न सके, त्यो कारणले नै चाहिँ फारोले चाहिँ शासक तुल्याइदिएका थिए, ती जातिका मानिसहरूलाई मिश्रीहरूले लादेको देखेर मोसालाई सह्य भएन क्या त्यो कुरा, उनी उन्नतिशील थिए, प्रगतिशील थिए कि एक हिसाबले, अनि त्यो सहन नसकेपछि ठाउँको ठाउँ मोसाले मारिदिएछन् त्यो मिस्रीलाई, अनि फारोले उल्टै अब यसरी थाहा पाएपछि यसले हाम्रै जातिलाई मार्न थाल्यो भनेपछि मोसालाई पनि मार्न खोज्यो, तब के मोसा भागेर मिद्यानमा गए, यति छ कथा। अब तिनको एक पद पढ्नु त, यहाँ अब एकदम एउटा चाहिँ कस्तो रमाइलो घटना हुन्छ है, परमेश्वरको बगाल चलाउ चराउँथे, यो भर्सलाई दिमागमा राख्नुहोस्,
परमेश्वरको बगाल चढाउँथे। मसाब कुन स्टेजमा आछन्? सेफर्डको स्टेजमा आछन्। हो हो, त्योभन्दा पहिला के थियो? मुसा फाइटर थिए, मुसा भन्छ रियल फाइटर थिएनन् र? अगाडि हेऱ्यौँ नि हामीले, अगाडि पढ्नु, मुसा त फाइटर थिए कि थिए हो, उसमा बल शक्ति तागत थियो के, ऊ जवान थिए कि मुसा, आफ्नो जातिहरूलाई दबाएर लदाएको उसले सहन शक्ति नै, जवान थिए, शक्ति थिए, शक्ति थियो परमे चाहिँ, मुसा युथ थियो कि, मुसा मसा चाहिँ शक्तिले भरिएका थिए। अब चाहिँ तिन पदसम्म आइपुग्दा नि धेरै समय बितिसकेको थियो कि, त्यो मसा चाहिँ अब सेफर्ड बगाल चराउने भनौँ न उमेरले अवस्थाले त्यो अवस्थामा आइसकेका थिए। अब त्यसपछि के भएछ त? अनि पढ्दै जानु र त्यसपछि। अनि परमप्रभुका दूत आगोको ज्वालामा भइकन एउटा काँडे पोथ्राको बीचबाट उनी कहाँ देखा पर्नुभयो, अनि हेरे, अनि हेर, काँडे पोथ्रा आगोले जलिरहेको थियो, तर काँडे पोथ्रा भस्म भएन। पढ्दै जानु। अनि मोसाले भने, म उतातिर फर्केर त्यस महान दृश्यलाई हेर्नेछु, त्यो काँडे पोथ्रा किन डर्दैन? चार पद, अनि जब परमप्रभुले उनलाई हेर्नका निम्ति फर्केका देख्नुभयो, तब परमप्रभुले त्यस काँडे पोथ्राको बीचबाट उनलाई बोलाएर भन्नुभयो, मोसा, ए मोसा। अनि उनले भने, म यहाँ छु। अनि उहाँले भन्नुभयो, यहाँ नजिक नआओ, आफ्ना पाउहरूबाट आफ्ना जुत्ता फुकाल, किनकि जुन ठाउँमा तिमी उभिरहेका छौ पवित्र भूमि हो। छ पद, अनि उहाँले भन्नुभयो, म तिम्रा बुबाका परमेश्वर, अब्राहमका परमेश्वर, इसाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। तब मोसाले आफ्ना मुख छोपे, किनकि उनी परमेश्वरलाई हेर्न डराए। सात पद, अनि परमप्रभुले भन्नुभयो, मैले निश्चय नै मिश्रमा भएको मेरो प्रजाको कष्ट देखेको छु, अनि काममा जोत्ने उनीहरूका नाइकीहरूको कारणले उनीहरूको चिच्चाहट मैले सुनेको छु, किनकि म तिनीहरूका दुःखहरू जान्दछु। एकछिन है, अब मैले अघि पनि भनेको छु, तिन पदमा आइसक्दाखेरि मोसा उमेर धेरै ढल्किसकेको थियो कि, मोसा उमेर धेरै ढल्किसकेको थियो, वृद्ध भइसकेका थिए, त्यही कारणले सेफर्ड थिए, उनी बगालहरू चराउँथे। अगाडिको अध्यायमा हेर्ने, दुई अध्यायमा चाहिँ उनी जवान थिए कि, मोसा जवान थिए। अनि त्यसपछि त्यो वृद्ध अवस्थामा नि, त्यो वृद्ध अवस्थामा चाहिँ परमेश्वरले बल्ल मोसालाई एउटा कलिङ दिनुहुन्छ क्या। किन कलिङ दिनुहुन्छ भन्दाखेरि, मोसाले युथमा त मिश्रकै देशमा अरू आफ्नो चाहिँ ठाउँ होइन, अरूको ठाउँमा, अरूको देशमा आफ्नो जातिप्रति भएको चाहिँ अत्याचार सहन नसकेर उसले ठाउँको ठाउँ मार्ने मार्न सक्छन्, त्यो एउटा निडरपन देखाएको थियो कि मुसामा, म परमेश्वरले देख्नु भएको थियो। तर उसलाई त्यो युथमा कलिङ भएन के, उसको कलिङ चाहिँ अब वृद्ध अवस्थामा हुन्छ, परमेश्वरले अब बोलाउनुहुन्छ मुसालाई। एकछिन है, दस पद पढ्नु त। दस पद, यसकारण अब आओ, म तिमीलाई फारो काम पठाउनेछु, र तिमीले मेरो प्रजा इजरायलीहरूलाई मिस्रबाट निकालेर ल्याउने छौ। यो पदले नि मसालाई स्ट्राइक गरेको हुनुपर्छ कि, मसा चकित, एउटा भनौँ न चकित भएको हुनुपर्छ कि, परमेश्वर म युथ जब चाहिँ जवान अवस्थामा थिएँ, म मेरो शरीरमा बल शक्ति थियो, म त्यहाँ त्यो ठाउँमा त्यो देशमा हुँदाखेरि त म त्यहीको त्यही ठाउँमा चाहिँ मिश्रीलाई मारेको थिएँ त, त्यो बेलामा तपाईँले मलाई त्यति बेलै बोलाएर दिनुभएको भए त अझ काम छट्टम छिटो छरितो लार्ज स्केलमा हुनसक्थ्यो होला नि त। तर अब यो वृद्ध अवस्थामा म आफ्नो ससुराको घरमा बगाल चराइरहेको छु, मेरो उमेर वृद्ध भइसक्यो, अनि चाहिँ यहाँ परमेश्वरले भन्नुहुन्छ निकालेर ल्याउनेछौँ। एघारमा पढ्नु त। एघार पद, अनि मोसाले परमेश्वरलाई भने, म को हुँ र म फारो कहाँ जाउँ,
अब यो सेन्टेन्सले चाहिँ, यो सेन्टेन्स र अरू सेन्टेन्सहरू पनि छ, मसाले तिनचोटि इन्कार गर्छन्, किन भन्दा हि लुज कन्फिडेन्स के उहाँमा, मसामा त्यो कन्फिडेन्स छैन, उमेरको हिसाबले पनि अवस्थाको हिसाबले पनि मसामा त्यो कन्फिडेन्स थिएन कि, भन्नुको तात्पर्य त्यो अवस्थालाई उनले चाहिँ ठ्याक्कै नकार्न खोजेको त होइन, तर उसले आफ्नो वास्तविक अवस्था जे छ परमेश्वरले त्यही पोखेका छन् कि, म जान सक्दिनँ, मेरो उमेर अब बढी भइसक्यो होइन, मेरो शरीरमा बल त तागत छैन, एक त म फेरि बोल्न पनि राम्रोसँग सक्दिनँ, तर परमेश्वरले मसालाई छोड्नु भएको छैन, 12 पदमा निश्चय म तिम्रो साथमा हुनेछु। अनि मसाले त्यो अवस्थालाई छोडेनन् कि, त्यागेनन् कि, प्रगतिशील भइरहे उनी, त्यस्तो उमेर वृद्ध हुँदा पनि प्रगतिशील भइरहे क्या आफ्नो जातिको निम्ति। अब हुँदा हुँदै के हुन्छ, मोसा चुनिन्छन्, 4:18 पढ्नु छ। प्रस्थान 4:18, अनि मोसा गए र आफ्ना ससुरा यत्रोका फर्केर गई तिनलाई भने, मलाई जान दिनुहोस्, म तपाईँलाई बिन्ती गर्छु। अब मोसा मेरा दाजुभाइहरूका फर्कन र उनीहरू जीवित छन् वा छैनन् सो हेर्न दिनुहोस्। अनि यत्रोले मोसालाई भने, शान्तिसित जाऊ। आफ्नो ससुराबाट अनुमति लिएपछि अब मसा निस्किन्छन्, फेरि मिश्रमा जान्छन्। अनि हामीले पढ्दै जाने हो भने मसाको जीवनमा परमेश्वरले कस्तो कस्तो काम गर्नुभएको छ, 10 चाहिँ महामारी ल्याउनु भयो, मसाको चाहिँ लौरोबाट चाहिँ त्यो शक्ति प्रदर्शन भयो, मसाले 10 महामारीमा इजरायलीहरूलाई चाहिँ छुटाएर चाहिँ कनानसम्म, यर्दन वारीसम्म लगाएका छन्। बिचमा पनि त्यति सजिलो थिएन मसालाई, त्यो वृद्ध अवस्था मा परमेश्वरले खटाउनु भएको ड्युटीमा खटिँदाखेरि पनि मसालाई आफ्नै जातिहरूले अनेक कुरा लान्छनहरू लगाएका छन्। तपाईँले हामीलाई किन यस्तो उजाड भूमि ल्याउनु पर्यो, ल्याउनु भयो त, हामी त प्याज मासु के खान्थ्यौँ मिश्रमा, अनेक कुराहरू भनेका छन्, ढुङ्गाले हिर्काउनु खोजेका छन्, तपाईँ चाहिँ अन्य जाति श्रीमती विवाह गर्नु भएको छ भनेर पनि भनेका छन्, आफ्नै भाइ मिरियमले भनेका छन्। तर ती अवस्थाहरूमा पनि मसा चाहिँ उन्नतिशील भइरहेको, त्यो कनानलाई हेरिरह्यो के, बुझ्दै हुनुहुन्छ, अगाडि बढिरहे है। अब मसाको कथा यसरी, मसा पनि उन्नतिशील थिए। अब दानियलको कुरा हेर्ने भने, दानियलमा पनि त्यस्तै भएको छ, दानियललाई 2 राजा 24:1-2, तिनको समयमा बाबेलका राजा नबुकदनेस्सरले चढाइ गरे, अनि 3 वर्षसम्म यो याकिम उनको दास बने। त्यसपछि तिनी फर्के र उनको विरोधमा विद्रोह गरे। 2 पद, अनि परमप्रभुले तिनको विरोधमा कल्दीहरूका दलहरू, आरामीहरूका दलहरू, मोआबीहरूका दलहरू र अम्मोनीहरूका दलहरू पठाउनु भयो। अनि परमप्रभुले आफ्ना दासहरू अर्थात् भविष्य वक्ताहरूद्वारा बोल्नु भएको आफ्नो वचन अनुसार यहुदालाई नाश गर्न उहाँले तिनीहरूलाई यसको विरोधमा पठाउनु भयो। यो यहोयाकिमकै राज शासनमा दानियल पनि कैदमा लगिएका थिए बेबिलोनमा। यो कुरा 2 इतिहास 36:5-7 पनि छ। हामी दानियलमा आइसकेका छौँ है, तपाईँले विचार गर्नु, अब दानियललाई आफ्नो दिमागभित्र चित्र बनाउनुहोस्। 2 इतिहास 36:5-7। राज्य गर्न सुरु गर्दा यहोयाकिम 25 वर्षका थिए, अनि उनले यरुसलेममा 11 वर्ष राज्य गरे। अनि उनले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे खराब थियो त्यही गरे। 6 पद, बाबेलका राजा नबुकदनेस्सरले उनीमाथि चढाइ गरे र उनलाई बाबेलमा लैजाने हेतुले उनलाई पित्तलका नेलहरूले बाँधे। 7 पद, अनि नबुकदनेस्सरले परमप्रभुको भवनका कतिपय भाँडाकुँडाहरू लगे र ती थोकहरू बाबेलमा आफ्नो मन्दिरमा राखे। यो
यहोयाकिमकै राज्य शासनमा दानियल चाहिँ बेबिलोनमा कैदमा लगिएका थिए। अब दानियलको पुस्तकमा आउने हो भने दानियल एकको एक पद पढ्नु त, त्यहाँ लेखिएको छ युदाका राजा यहोयाकिमको शासनकालको तेस्रो वर्षमा बाबेलका राजा नबुकदनेस्सर यरुसलेममा आए र तिनले त्यसलाई घेरामा हाले। हो, यो बेलामा चाहिँ दानियल कैदमा आएका थिए। यति बेला दानियल करिब 14 वर्षका थिए, भर्खरका छिटो थिए। अब 3-7 पद पढ्नु त। तीन पद, अनि राजाले आफ्ना अफिसरहरूका प्रधान अस्पनजलाई इजरायलीहरूबाट, राजाका सन्तानहरूबाट र भारदारहरूबाट कसै कसैलाई ल्याउनु भन्ने आज्ञा गरे। चार पद, अर्थात् यस्ता जवानहरूलाई ल्याउनु जसमा कुनै कलङ्क छैन, तर जो हेर्नमा सुन्दर छन्, जो सबै प्रकारको बुद्धिमा निपुण, ज्ञानमा प्रवीण र विज्ञान जान्ने हुन्छन्, जसका जसमा राजाको दरबारमा उभिन सक्ने क्षमता छ र जसलाई तिनीहरूले गल्दीहरूको विद्या र भाषा सिकाउन सक्छ। पाँच पद, अनि राजाले आफ्नै स्वादिष्ट भोजनबाट र आफूले हुँदै गरेको दाग पन्तबाट तिनीहरूका निम्ति दिन दिनको भाग खटाए कि उनीहरूले तिनीहरूलाई 3 वर्षसम्म पालन पोषण गरून् र त्यसको अन्तमा तिनीहरू राजाको सामु उभिउन्। अनि तिनीहरूको बिचमा यहुदाका सन्तानबाट दानियल, हनन्या, मिसायल र अजर्याह थिए। बस ठिक छ। अब 14 वर्षको उमेरमा हेर्नु त, 14 वर्षको केटालाई, भर्खरको ठिटोलाई राज दरबारमा चुन्ने कुरा भइरहेछ यहाँ। अपर्च्युनिटी है, त्यो अपर्च्युनिटीमा दानियल पनि परेका छन्, सद्रक मेसक अभेदनेको पनि परेका छन्। अनि उनीहरूलाई राजकीय खाना टक्राइन्छ, उनीहरूले त्यो इन्कार गर्छन्, रिक्वेस्ट गर्छन्, हामीलाई यो खाना हामी खाँदैनौँ, तपाईँको कृपा भयो भने हामी सादा खाना खान्छौँ भनेका छन्। होइन, के भयो त्यसपछि दानियलको जीवनमा? दानियल 2:46-46 पढ्नु त। यहाँ केही कुरा अनयुजुअल भेटाउनुहुन्छ तपाईँले, अनौठो भेटाउनुहुन्छ। दानियलले नबुकदनेस्सरलाई गएर ढोकिया छन्, होइन जोएल? दानियलले नबुकदनेस्सरलाई गएर ढोकिया छन्, के भएको त्यहाँ? के भएको छ त्यहाँ? के भएको छ भन्नु त? राजा नबुकदनेस्सरले भर्खरको, अब यति बेला दानियल त्यही 15-16 वर्षको हुनुपर्छ, किनभने 2:1 भन्छ नबुकदनेस्सरको दोस्रो वर्षमा। पहिलो वर्षमा कैदमा ल्याइयो, दोस्रो वर्षमा उसले करिब करिब दानियल बल्ल 15-16 वर्षको छिटो थियो के, राजा जस्तो मान्छे चाहिँ दानियलको चाहिँ दानियललाई दण्डवत गरेर आएको छ नि। हो, अब हेर्नु है, दानियलको अपर्च्युनिटीहरू, प्रमोसन कसरी भइरहेछ। 48 पद भन्नु त, 48 पद। तब राजाले दानियललाई महान व्यक्तित्व ल्याए, उनलाई धेरै ठुला ठुला दानहरू दिए, उनलाई बाबेलको सम्पूर्ण प्रान्तका शासक बनाए र बाबेलका सबै बुद्धिमान मानिसहरूमाथि उनलाई राज्यपालहरूका प्रधान तुल्याए। यहाँसम्म आएछ दानियलले त। 39 पद पढ्नु त, 39 पद। तब दानियलले राजालाई बिन्ती गरे, अनि मेसक र अबेदनेगोलाई बाबेलको प्रान्तका कार्यहरूमाथि अधिकारीको रूपमा नियुक्ति गरे।
दानियल चाहिँ राजाको मूल मूल ढोकामा बसे। डानियल जब त्यो राज्यपालहरूको पनि प्रधान भयो नि त, अनि उनले आफैले बिन्ती गर्छन् आफ्नो साथीहरूको निम्ति, सद्रक मेसक अभेद्नको लागि पनि तपाईँहरूले प्रान्तको कार्यहरूमाथि अधिकृतहरू ठहराउनु पर्छ। राजाले माने, अभेद्नको त्यो तिनजना चाहिँ साथीहरू चाहिँ अधिकारीहरू भए, डानियल चाहिँ राजाको ढोकामा बस्थ्यो कि, त्यहाँसम्म प्रमोट गर्नुभएको छ, त्यहाँसम्म चाहिँ उन्नतिशील प्रगतिशील भएको छ डानियल। अब हेर्नु है, यो भइसकेपछि के भयो त, जलन भयो त्यहाँ, अब त्यहाँको मान्छेहरूलाई जलन भयो। किन त किन जलन भयो भन्ने कुरा चाहिँ पढ्नुभन्दा पहिला दानियल 3:12-13 पढ्नु, दानियल 3:12-13। दानियल 3:12-13 पद, केही यहुदीहरू छन् अर्थात् सद्रक मेसक र अबेदनेगो जसलाई तपाईँले बाबेल प्रान्तका कार्यहरूमाथि अधिकारीको रूपमा नियुक्त गर्नुभएको छ। राजा, मानिसहरूले तपाईँलाई आदर दिएका छैनन्, तपाईँका देवताहरू पूजा गर्दैनन्, तपाईँले खडा गर्नुभएको त्यस सुनको मूर्तिलाई नै दण्डवत गर्छ। त्यो बेलाका चाहिँ दानियल अनि सद्रक मेसक अभिज्ञको को अधीनमा रहेका अरू उप प्रधानहरू थिए नि, तिनीहरू दानियलको प्रगति अभिज्ञको प्रगति देखेर चाहिँ अब फेरि अर्को यहाँ एउटा प्रोपागान्डा क्रिएट गरेका छन् कि। किन क्रिएट गरेको भन्दाखेरि नि, त्यो बेलामा घुसपैठ हुन्थ्यो, बेबिलोन त्यस्तो एउटा चाहिँ साम्राज्य हो, कल्लीहरूलाई पूजा गर्ने, अब्राहमलाई त्यहीँबाट त परमेश्वरले चाहिँ निकाली ल्याउनु भयो, त्यस्तो त्यहाँ धर्म अति नै हिथेनिजम थियो के, मूर्ति पूजा हुन्थ्यो, घुसपैठ हुन्थ्यो। अब घुसपैठ चलिरहेको बेलामा दानियलहरू त धर्मी थिए, 3 प्रार्थना गर्थे, उनीहरूलाई घुसपैठ भन्ने कुरा केही थाहा थिएन, केही जान्दैन थिए। त्यस्तो मान्छे हाई पोजिसनमा भयो भने उप प्रधानहरूलाई त के हुन्छ, उनीहरूले घुसपैठ गर्न पाउँदैन नि त, पाउँदैन नि त हो। त्यसपछि उनीहरूले अब एउटा प्रोपागान्डा क्रिएट गर्छन् अनि दानियललाई चाहिँ यस्तोसम्म चाहिँ गरेका छन् कि दानियल जान जान अजानमै सिंहको खोरमा हालिएका छन् हो। दानियल 12:13 अध्याय हेर्ने हो भने दानियल 3:12-13 पढ्नु भएन, दानियल 3:12-13, दानियल 6 टाइटल पढ्नु त अब। त्यही पनि दानियलले आफ्नो फेथ, परमेश्वरमा रहेको फेथ चाहिँ छुटाएनन्, अथवा चाहिँ त्यो फेथमा डगमग भएनन् के। दानियल 6:25-28 पढ्नु त। सारा पृथ्वीभरि बस्ने सबै मानिसहरू, जातिहरू र भाषाहरूलाई लेखे, तिमीहरूको सुख शान्ति बढ्दै जाओस्। म यो आज्ञा दिन्छु, मेरो राज्यको सारा अधिकार क्षेत्रभरि नै मानिसहरू दानियलका परमेश्वरको सामु थरथर कामुन र डराउन्, किनकि उहाँ जीवित परमेश्वर हुनुहुन्छ र सदा सर्वदा स्थिर रहनुहुन्छ, अनि उहाँको राज्य जुन चाहिँ कहिले नष्ट हुने छैन र उहाँको प्रभुत्व अन्तसम्मै रहनेछ। ओके, थ्याङ्क यू राजा गोपाल। त्यो एक्चुली मुनालाई कल गर्नु के भएको छ, उसको ब्यालेन्स कतै के भयो कि, एक्चुली कल गर्नु है। ल हेर्नु त, अब दानियल चाहिँ, दानियल पनि प्रगतिशील मान्छे थिए, प्रगति गर्दै उसको पनि खुट्टा तान्ने मान्छेहरू नभएको थियो होइनन्, तर त्यो ढोकालाई चाहिँ पछ्याउन छोडेनन् कि। अन्तिममा चाहिँ, अन्तिममा हेर्ने हो भने राजा आफै दङ परेका छन्, सिंहको खोरमा पनि बस्ने मानिस कस्तो हो त्यो, यसले पूजा गर्ने परमेश्वर कस्तो हो त। अनि हामीले भर्खरै हेर्यो नि, 25-28 दानियल चाहिँ दाराको शासनकालसम्म, फारसी कोरेसको शासनकालसम्म उन्नति गर्दै गरे, प्रगतिशील थिए, दानियल पनि उन्नतिशील थिए, उन्नति गर्दै गरे के। अब यी मान्छेहरूको घटनाहरूबाट, यी परमेश्वरका जनहरूको घटनाहरूबाट समरीमा हामीले यी हरेकको जीवनकालबाट चाहिँ के कुरा समराइज गर्न सक्छौँ भन्दाखेरि, उनीहरू प्रगतिशील त थिए नै, जसरी यो पास्टर रसेलले यहाँ
लेख्नु भएको छ प्रगतिशील, मैले हाइलाइट पनि गरेको छु, प्रगतिशील थिए के, तर प्रगतिको ढोका समाज्दाखेरि उनीहरूलाई त्यति सजिलो चाहिँ भएन, कुट जान्ने मान्छेहरू थिए, ती अवस्थाहरूमा पनि उनीहरू चाहिँ अडिग रहे, त्यो ढोकालाई पछ्याउन चाहिँ छोडेनन् के। भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि, यदि हामी कुनै अवस्थामा त्यो ढोकाभित्र छिरिसकेका छौँ भने, प्रगतिको ढोकाभित्र छिरिसकेका छौँ भने, पक्कै पनि त्यहाँ बाधा व्यवधान आउन सक्छ, ती बाधा व्यवधानहरूबाट हामी पछाडि हट्ने होइन, तर त्यो उन्नतिको ढोका अझै कडा रूपमा समात्दै जानुपर्छ। नछिर्दैखेरि यदि हामीलाई थाहा भयो, हामी नछिर्दैखेरि त्यो ढोका खोलियो, कता कताबाट खोलियो, नछिर्दै हामीलाई थाहा भयो त्यहाँ चाहिँ बढी अधर्मी कामहरू हुन्छ भने, त्यो ढोकामा नछिर्दै राम्रो, पहिले तातो भुङ्रोमा हात नहाल्दै राम्रो, बुझ्नुभयो, तातो भुङ्रोमा हात नहाल्दै राम्रो है। तर यदि परमेश्वरले नै चाहिँ प्रगतिको ढोका खोल्नुहुन्छ भने, बाइबलकै घटनाहरूबाट हामी के बुझ्छौँ भन्दाखेरि, त्यो प्रगतिको ढोकामा बाधा व्यवधान चाहिँ आउन सक्छ है भनेर चाहिँ आज हामीले हेरेको यो युसुफ, मोसा र दानियलको कथाबाट पनि हामीले प्रष्टै बुझ्छौँ है। ल, यति कुरा बुझिसकेपछि यसको अर्थ चाहिँ के हो भन्दा, समरीमा हामी प्रगतिशील चाहिँ हुनैपर्छ, उन्नतिशील चाहिँ हुनैपर्छ, हुनुपर्छ भन्नु खोज्यो, हामीसँग जे छ त्यसैमा धन्यवादी भएर रहनु त पर्छ नै, तर यसको अर्थ चाहिँ प्रगतिप्रति उदासीनता हुने होइन, प्रगतिशील उन्नतिशील चाहिँ हुनुपर्छ समरीमा, बुझ्नुभयो। ल, अब अर्को प्याराग्राफ हेरौँ, एक अर्कालाई प्रेम गर्नु बाहेक, फेरि पढिदिनु कसैले, एक अर्कालाई प्रेम गर्नु बाहेक अरू कुनै पनि कुरामा कसैको ऋणी नहौ भन्ने आज्ञाले यदि हामी कुनै पनि समयमा अनजानमा र यस ईश्वरीय ज्ञानको विपरीत अरूप्रति ऋणी हुन्छौँ भने हामीले हरेक उचित र आदरयोग्य तरिकामा त्यो ऋण रद्द गर्न खोज्नु पर्दछ, हाम्रो ऋणहरू तिर्न। अब यो पदले तपाईँहरूलाई अलिकति बुझाइमा कन्जेस्टेड बनायो कि जस्तो लाग्यो क्या, मलाई अलिकति कन्जेस्टेड बनायो कि जस्तो लाग्यो कि यसको बुझाइमा। मैले तपाईँहरूलाई पहिला पनि भनेको छु, अरू कुनै पनि कुरामा, यही वर्षले भनेको छ, अरू कुनै पनि कुराले प्रेम बाहेक अरू सबै कुराहरू समेट्छ के। मैले तपाईँलाई आज यो वर्षको अझै एक्ज्याक्ट अर्थ बुझाउने कोसिस गर्छु है। बाइबलमा हेरौँ, रोमी 12 को, रोमी 12 जाउँ त, तपाईँहरूले यसलाई कसरी बुझ्नुपर्छ यो पदलाई, यो पदको अर्थ एकदम ब्रोड छ क्या, एकदम कन्जेस्टेड, हामीले भनौँ न लोनमा मात्रै सीमित गर्नु हुँदैन कि यो पदले। रोमी 13 को 8 पदमा छ, एक अर्कालाई प्रेम गर्नु भएको अरू कुनै पनि कुरामा कसैको ऋणी नहो, छ होइन बाइबलमा हेर्नु है, रोमी 13 को 8 छ होइन। यसको कन्टेक्स हेर्ने हो भने नि, यसको कन्टेक्स कहाँबाट सुरु भएको छ, रोमी 13 को 1 सुरु भएको छ, टाइटलमा के छ, सरकारी अधिकारीहरूको अधीनतामा बस, रुलर्सहरूको अधिकारमा अधीनमा बस, उसले अब भन्दै भन्दै जान्छन्, पावलले लेख्दै जान्छन्, 6 पदमा आएर 6 र 7 पदमा एउटा कुरा लेखा छन्, 6 र 7 पद पढ्नु त, किनभने यही कारणले गर्दा तिमीहरूले कर पनि तिर्दछौ, तिनीहरू यही काममा निरन्तर लागिरहने परमेश्वरका सेवकहरू हुन्, यसकारण सबैलाई तिनीहरूलाई दिनुपर्ने कुरा देऊ, जसलाई कर दिनुपर्दछ जसलाई भन्सार दिनुपर्दछ भन्सार, जसलाई डर दिनुपर्दछ डर, जसलाई आदर दिनुपर्दछ आदर देऊ। यो कुरा ठ्याक्कै यो कुरा पत्रुसले पनि लेखेका छन्, 1 पत्रुस 2 को 17, सबैलाई आदर गर, भाइ बन्धुहरूलाई प्रेम गर, परमेश्वरको डर मान, राजालाई आदर गर, एउटै कुरा हो के, एउटै कुरा हो, पत्रुसले पनि अनुभव गरेका थिए, लेखे, पावलले पनि अनुभव गरे, लेखे,
अब हेर्नु है, पावलले पार्टिकुलरली के लेख्न खोजेको यहाँ रोमी 13 को 7 मा हेर्नुभयो भने दिनुपर्ने कुरा क्या, दिने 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 कुरा छैन। के दिने त, आदर दिने, कर दिने, दर दिने, आदर, यस्तो कुरा छ नि होइन, दिने कुरा छ नि त होइन, हो दिनुपर्ने कुरा छ। यसलाई इङ्ग्लिसमा हेर्ने हो भने केजिबीमा एउटा पार्टिकुलर स्पेसिफिक शब्द प्रयोग गरिएछ कि, केजिबी पढ्नु त कसैले, तेह्रको 7 पद पढ्नु त, त्यहाँ इङ्ग्लिसमा पढ्नु त। रोमी 13:7, render therefore to all their dues, tribute to whom tribute is due. एकछिन एकछिन, यति मात्र भए हुन्छ, त्यहाँ ड्यु ड्यु भन्ने शब्द प्रयोग गरेर होइन, ड्युज ड्यु हो, के हो त त्यो ड्यु भनेको त, ब्रदर यता जोएल, के हो ड्यु अथवा ड्यु भने के, बाँकी हो नि त, खासमा बाँकी हो के, दिनुपर्ने बाँकी है, बाँकी। अब के माग दिनुपर्ने छ त, बाँकी, कर होइन, भन्सार, डर, आदर, यी कुराहरू छ होइन, हो। अनि बल्ल अर्को उपखण्ड सुरु हुन्छ 8 बाट। पावलको लेखन शैली कस्तो छ भन्दा, उनले एउटा कुरालाई टुङ्ग्याउँछन्, त्यो कुरालाई अझ अब चाहिँ स्पिरिचुअल कुराहरूमा जोड्छन् कि। पावल एज अ लजिसियन थिए, पावल तार्किक तर्कशील मान्छे, तर्क गर्न सक्थे क्या पावलले, परमेश्वरले उनलाई त्यसरी नै लेख्न प्रेरित गर्नुभएको छ। अब हेर्नु है, दिने दिने कुराहरू, ड्युजको कुराहरू 7 र 8 मा छ हो। अब अर्को उपखण्ड 8 मा चाहिँ उनले अब त्यो दिने कुराहरूलाई नि कसरी प्रेमसँग बाँधेका छन्। अब 8 पद पढ्नु छ। एक अर्कालाई प्रेम गर्नु बाहेक अरू कुनै पनि कुरामा कसैको ऋणी नहौ, जसले अर्कालाई प्रेम गर्दछ उसैले व्यवस्था पुरा गरेको हुन्छ। यहाँ भने नि अरू कुनै पनि कुरामा ऋणी, अरू कुनै पनि कुरामा ऋणी भन्यो नि, यसले चाहिँ यो मासिकको कुराहरूलाई समरी गरे हो के, 7 पदमा, कर, भन्सार, डर, आदर। फेरि रिपिट गर्छु बिस्तारै, बुझ्नुपर्ने छ है। 8 पदमा चाहिँ उनले अलिकति मोडेका छन् सब्जेक्टलाई, उसले के लेख्छन् भन्दाखेरि, 7 पदमा आएर उसले टुङ्गायो, दिनुपर्ने कुराहरू, ड्युजको कुराहरू लेखे होइन, त्यो कुरालाई चाहिँ 8 पदमा आएर उसले ऋण भन्ने क्याटेगोरीमा राखे के, बुझ्नुभयो। मैले भन्नु खोजेको एक्सप्लेनेसन तपाईँहरूले बुझ्नुभयो कि, भन्नु जस्तै मानौ उदाहरण ल, हामीले मानौ हाम्रो कर ल, मानौ कर, प्यानको कर, भ्याटको कर अर्को वर्षको लागि तिर्न बाँकी छ हो, बाँकी छ नि त, त्यो हाम्रो ऋण हो र होइन नि त, हो र ऋण होइन नि त, त्यो दिनुपर्ने बाँकी कुराहरू हो कि, त्यो ड्युजको कुराहरू हो, त्यो सबै कुराहरूलाई नि 8 पदमा आएर उसले ऋण भनेर क्याटेगोराइज गरे हुन् कि खासमा, त्योले मैले भन्नु खोजेको कुरा के हो भन्दा, यो 8 पदको ऋणी नहो भन्ने कुरालाई लोनलाई मात्रै जनाउँदैन के, जसरी ब्रदर अमरले भन्नुभयो नि, कतिलाई चाहिँ भनौँ न एउटा गरेको उपकारको ऋणी हुनसक्छ। पावलले यही लेखेका छन्, जस्तै ड्युजको कुराहरू, कर, आदर, भन्सार, डर, यो सबै कुराहरूलाई चाहिँ पावलले 8 पदमा आएर चाहिँ ऋणमा समराइज एउटा कोनोटेट गरे क्या, अथवा चाहिँ ऋणमा ब्राकेट गरे क्या, बुझ्नु हुँदैछ। अब त्यो कुराहरूलाई, संसारिक कुराहरूलाई दिनुपर्ने बाँकी ड्युजका कुराहरूलाई जसरी 7 पदमा उसले 3-4 वटा एक्जाम्पल दिन्छन्, त्यो कुराहरूलाई ऋणमा क्याटेगोराइज गरेपछि चाहिँ अब उनले बल्ल प्रेमसँग लर जोड्छन्। यी सबै कुराहरूमा, कुनै पनि कुराहरूमा चाहिँ ऋण नहुनु, ऋणी नहुनु, दिनपर्ने बाँकी चाहिँ बाँकी नराख्नु, दिनु, भन्सार, डर, आदा, कर, जेसुकै छ दिनु, प्रेम गर्नुमा चाहिँ ऋणी नहुनु है,
उसले 8 मा त भन्नु खोजेको कुरा चाहिँ यो हो कि खासमा, तपाईँहरूले कति बुझ्नुभयो? जोएल भन्नु त के भनेको रहेछ रोमी 13:8 ले? यो 13:7-8 के रिलेसन छ त? जो गोपालले भन्यो नि त 13:7-8 कसरी जोडिएको हो? 13:7-8 हो, यो बुझ्नुपर्ने कुरा है, फेरि एकचोटि रिपिट गर्नु त गोपाल। त्यो तिर्नुपर्ने कुरा ऋण नहुन सक्छ है, बुझ्नु भयो? अब गोपालले भन्नुभएको कुरा बुझ्नुभयो कि भन्नु तपाईँहरूले? अब यो सबै कुरालाई चाहिँ ऋणमा क्याटेगोराइज गरे, ब्राकेट गरे, कन्जेस्टेड गरे, अनि त्यो कुराहरूलाई अब उनले प्रेमसँग तुलना गरे, प्रेम गर्नु बाहेक अरू यिनै सबै कुराहरू ड्यूका कुराहरू तिर्नुपर्ने कुराहरूमा चाहिँ ऋण नै हो। किनकि किनकि जसले अनि पढ्नु त अब नयाँ व्यवस्था हेर्नु है, यो माथिको कुरा छ नि कर तिर्ने भन्सार तिर्ने, यो त के हो? एक त भनौँ न व्यवस्थाको कुराहरू हो नि त त्यो त होइन र, व्यवस्थाको कुराहरूले त्यो भन्छ नि त कर तिर्नुपर्छ भन्सार तिर्नुपर्छ। यशु ख्रिस्टले त्यही भएर त भन्नुभयो त पत्रुसलाई, जाऊ तिमी माछामा त्यहाँ माछा समुद्रमा भेट्छौ त्यसको मुखमा सिक्का भेट्छौ त्यो लगेर तिम्रो र मेरो लागि कर तिर्देऊ। सिजरको चाहिँ त्यही भएर त भन्नुभएको छ यशु ख्रिस्टले, त्यो सिक्कामा के छ? सिजर, सिजरको तिर्नुपर्ने सिजरलाई तिर्देऊ। व्यवस्था त्यो त भनौँ न एक व्यवस्थाको व्यवस्थाको कुरा, मोसाले भनौँ न परमेश्वर पुरानो करारदेखि राख्नुभएको व्यवस्था हो नि त, जेविस ल हो नि त त्यो होइन हो, जेविस लको कुरा हो नि त त्यो, मानिसले नै राखेका नियमहरू हो नि त त्यो होइन र। नौपदमा पनि छ नि त, अनि त्यो मानिसले नै राखेका नियमहरूमा अरू कुराहरू के छ? परमेश्वरले नै त्यो जेविस लमा के भन्नुभएको छ? व्यभिचार नगर, हत्या नगर, चोरी नगर, चाहिँ झुटो गवाही नदेऊ, लोभी लोभ नगर, अनेक अनेक कुराहरू छन् हो। यसको मूलभूत सारांश चाहिँ के हो भन्दाखेरि आफैलाई झै प्रेम गर, जसले चाहिँ आफ्नो छिमेकीलाई आफैलाई झै प्रेम गर्छ नि त्यो छिमेकीलाई उसले व्यभिचार गर्दैन, हत्या गर्दैन, चोरी गर्दैन, गवाह झुटो गवाही दिँदैन, लोभ गर्दैन के? जसले मानौ न हामीले हाम्रो छिमेकीको प्रेम गर्छौँ भने त्यो छिमेकीको हामीले डाहा गर्दैनौँ, लोभ गर्दैनौँ, चोरी गर्दैनौँ, उसको चाहिँ झुटो गवाही दिँदैनौँ के? यसको समरी, यसको मेन भनौँ न एउटा चाहिँ माथिको छाता आज्ञा चाहिँ के हो भन्दा प्रेम नै हो क्या अन्तिम होइन? पहिला प्रेम गर्न सके पो उसले चाहिँ चोरी गर्दैन, अरूको हत्या गर्दैन होइन र। यदि तपाईँले हामीले आफ्नो छिमेकीको प्रेम गर्छौँ भने हामीले उसको हत्या गर्छौँ र गर्छौँ। यो सबै कुरा, यो नगर्नु नगर्नु भनेको चाहिँ जति पनि व्यवस्थाको कुराहरू छ नि त्यो सबै व्यवस्था चाहिँ केले टुङ्ग्याउँछ त अथवा केले सुरु हुन्छ? सुरु र अन्त के हो? त्यसको प्रेम नै हो के? बुझ्नु हो? यो कुरालाई जोड्न चाहिँ उनले बल्ल यसरी लेख्छन् 8 पदमा, किनकि जसले अर्कालाई प्रेम गर्छ नि उसैले व्यवस्था पुरा गरेको हुन्छ के? जसले प्रेम गर्छ नि एकअर्कालाई प्रेम गर्छ परमेश्वरले। अब पाउलले जोड्न खोजेको कुरा के हो भन्दा हामी नयाँ सृष्टिलाई जसरी चाहिँ उहाँले अगापे प्रेम देखाउनु भयो त्यो
हजुरको आवाज आएछ होला है? भन्न खोजेको जिस्ट कुरा तपाईँहरूले बुझ्नुभयो, अब कन्टेक्स्टबाट हेर्दाखेरि बुझ्नुभयो नि होइन? ल अब यो कन्टेक्स्ट बुझिसकेपछि हेर्नु त, अब यहाँ पास्टर रसेलले चाहिँ यसलाई चाहिँ यो कन्टेक्स्टलाई चाहिँ पास्टर रसेल आफैले कन्जेस्टेड हुनु भएको चाहिँ हो कि? हुन त अब पछाडिपट्टि तल तल हेर्ने हो भने अरूसँग चाहिँ सामानहरू पनि नमाग होइन, बटर अनि त्यसपछि स्त्री अनेक अनेक टेम्पोरल कुराहरू पनि नमाग भनेर त जोड्नु त खोज्नु जोड्नु चाहिँ भएकै हो। तर उहाँले यहाँ सुरुमा चाहिँ के इम्फोसाइज गर्नुभएको छ भन्दाखेरि कुनै पनि कुरामा ऋण नहो भनेपछि न्यू क्रिएचरको प्राइमेरी एउटा चाहिँ आउन सक्ने के हो त भन्दाखेरि फाइनेन्सियल लोनको कुराहरू आउन सक्छ भनेर चाहिँ उहाँले सुरुमै फाइनेन्सियल कुराहरूको बारेमा चाहिँ एक्सप्लेन गर्नुभएको छ, इन्जङ्सन दिनुभएको छ। अब के भन्नुहुन्छ त सुरुमा उहाँले भन्नु नै देख्छिन्, हामी कुनै पनि समयमा अन्जानमा वा यस ईश्वरीय ज्ञानको विपरीत अरूप्रति ऋणी हुन्छौँ भने हामीले हरेक उचित र आदरको तरिकामा त्यो ऋण रद्द गर्न खोज्नु पर्दछ, हाम्रो ऋणहरूलाई तिर्न। यो हामीले पहिला पनि मैले भनिसकेको छु है, तपाईँहरूले बुझिसक्नु भएको छ। अब यो व्यवसायको कुराहरू छ, व्यवसायमा ऋण लेनदेनको कुराहरू छ, त्यो पनि मैले भनिसकेको छु, तपाईँहरूले बुझ्नु बुझिसक्नु भएको छ। यो अन्तिम वाक्य छ नि, यो तपाईँहरूले अझै क्लियरली बुझ्नु भएको हो कि जस्तो बुझ्नु भएको छैन जस्तो मलाई लाग्यो है। यो अन्तिम वाक्यमा चाहिँ के भनेको छ भन्दा, यदि वैधतापूर्वक व्यापार असफल भएको कारण परिणाममा ऋणहरू सिर्जना भएकोमा र कानुनी क्षेत्राधिकारबाट उम्किएको भए र विशेष गरी यदि ती ऋणहरू हाम्रो प्रकृति परिवर्तन हुनु अघि नयाँ सृष्टि बन्नु अघि लेनदेन गरिएको थियो भने नयाँ सृष्टिले अदालतमा नवीकरण नगरेसम्म वा कुनै व्यक्तिगत प्रतिज्ञा नगरिएसम्म त्यस्तो ऋण वा लेनदेन 5 वर्षपछि शून्य र अमान्य हुने कानुनी व्यवस्था वा त्यस्तै किसिमको कर्जदाताहरूको टाटपल्लिताको प्रावधानहरूको रूपमा जानिएको बन्दोबस्तहरूको फाइदा उठाउन कुनै गलत हुने छैन। यो तपाईँहरूले धेर थोर त बुझ्नु भएको छ, तर अझै भनौँ न नेपालको पेरिफेरीमा नेपालको सन्दर्भमा प्र्याक्टिकल इक्जाम्पल चाहिँ हामीले अझै पत्ता लगाउन नसकेको हो कि जस्तो मलाई लाग्यो के? तपाईँले के बुझ्नु भएको छ योबाट, यसले के भन्नु खोजेको त हो? ठिक छ, गभर्मेन्ट प्रोभिजनमा त्यस्तो छुटको कुराहरू आएछ भने त्यो हामीले लिनुपर्छ, त्यसको फाइदा उठाउनुपर्छ, त्यो फाइदा उठाउँदाखेरि कुनै गलत हुने छैन। यो त तपाईँहरूले बुझ्नु भएको छ, बुझ्नु भएकै हो, तर यसको अझै प्र्याक्टिकल इक्जाम्पल तपाईँले ठ्याक्कै अझै केही भन्न सक्नुहुन्छ कि? यता ब्रदर जोएल, यो के भने होला ब्याङ्करप्सीको भनौँ न लाभ चाहिँ हामीले उठाउन सक्छौँ? ल नेपालको सन्दर्भमा त्यस्तो के ल छ नेपालको पेरिफेरीभित्र आउँ? ल यता प्रत गोपाल, मैले पढे अनुसार चाहिँ अकाउन्टिङमा पढे अनुसार चाहिँ के छ भने अब एउटा बिजनेस छ, एउटा अब ठुलै अब लिगलाइज बिजनेस छ भने चाहिँ अब ऊ चाहिँ टाट पल्टियो भने चाहिँ अब जस्तै उसँग भएको जस्तै एसेट्स हुनसक्छ, ल्यान्ड बिल्डिङ मेसिनहरू छ नि त, त्यस्तो एसेट्सहरू चाहिँ बाँकी छ भने सबैभन्दा पहिला चाहिँ उसले तिर्नुपर्ने चाहिँ अब जससँग लोन लिएको छ उसलाई दिनुपर्छ। अब बाँकी रह्यो तिरेर बाँकी रह्यो भने त्यसपछि अर्को प्रायोरिटी आउँछ, पहिलो प्रायोरिटी चाहिँ लोन नै फिर्ता गर्ने हुन्छ, अनि त्यसपछि अर्को प्रायोरिटी चाहिँ अब त्यसपछिको मान्छेहरूलाई दिनुपर्ने कुराहरू हुन्छ। त्यस्तो हुँदा हुँदा अब बाँकी रह्यो भने इन्भेस्टर्सहरूले पनि पाउँछ, बाँकी रहेन भने चाहिँ त्यति नै डिजल्भ हुन्छ, कसैलाई पनि तिर्न चाहिँ पर्दैन। नेपालमा छ त्यस्तो नियम? छ है, ल त्यस्तो नियमहरू छ भने हामीले त्यसको फाइदा उठाउनु पर्छ, त्यसमा हामी न्यू क्रिएचरहरूलाई गल्ती हुने छ, केही गलत हुँदैन के? तर मैले यसको ठ्याक्कै मैले अलिक सोच विचार गरेँ, मनन गरेँ, यसको ठ्याक्कै इक्जाम्पल नि अझै रियल टाइम इक्जाम्पल तपाईँहरूलाई कतिको चित्त बुझ्छ, जस्तै इक्जाम्पल कोभिडको समयमा तपाईँहरूले विचार गर्नु भएको थियो, कोभिडको समयमा तपाईँको चाहिँ पेनको 80% डिस्काउन्ट दिएको थियो क्या?
प्यानको भ्याटको अहिले जस्तै प्यान भ्याटको चाहिँ एकदम न्यूनतम भनेको वर्षको 7,500 तिर्नुपर्छ पसलको 7,500-8,000 तिर्नुपर्छ कि मिनिमम डे वानको तिर्नुपर्छ। कोभिडको समयमा कस्तो भएको थियो भन्दा 80% डिस्काउन्ट दिएको थियो कि 750 रिन्यु गर्न मिल्थ्यो त्यो बेलामा। अझ मैले थाहा पाएँ अनुसार यस्तोसम्म मान्छेले गरेँ कि बिजनेस नेगेटिभ छ भनेर जिरो पैसै नदिकन रिन्यु गरेका छन् प्यान भ्याट। तपाईँले थाहा पाउनु भएको थियो यो 7,500 पहिला कोभिडभन्दा अगाडि थियो। कोभिड पछाडि 7,500 गराएको चाहिँ भर्खरै एक केही एउटा आर्थिक दुईवटा आर्थिक वर्षभन्दा भएको छैन कि दुईवटा आर्थिक वर्ष भयो होला फेरि 7,500 रिइन्स्टेट गरेको फेरि पहिलाकै रेटमा ल्याएको नत्र चाहिँ जम्मा 750 तिर्दाखेरि एक वर्षको रिन्यु हुन्थ्यो क्या भ्याट पेन अझ विशेष गरी पेन भनौँ रिन्यु हुन्थ्यो। हो यदि सरकारले नै त्यस्तो कुनै प्रोभिजनहरू ल्याएको छ भने के हामीले त्यसलाई चाहिँ एक्सेस गर्नुपर्छ। त्यो एक्सेस गर्दाखेरि चाहिँ कुनै पनि नयाँ क्रिएचरलाई कुनै पनि गलत हुने छैन भनेर चाहिँ भन्न खोजे अहिले बुझ्नुभयो। एनी प्रोभिजन जेसुकै हुनसक्छ कि त्यो यदि सरकारले लिगल्ली यदि त्यस्तो प्रोभिजनहरू राख्दैछ भने हामीले त्यसको फाइदा उठाउनु पर्छ है। अब यो तपाईँहरूले बुझ्नुभयो। अब हामीले प्र्याक्टिकल इक्जाम्पलहरूमा जाउँ बाइबलमा जस्तै त्यो नियमहरूको पनि फाइदा उठाइएको इक्जाम्पल हेर्ने हो भने नियमहरूको कुराहरू राखेर आफ्नो भनौँ न सुरक्षा गर्न खोजिएको उदाहरण हेर्ने हो भने यसु ख्रीष्टले गर्नुभएको छ। यौन्ना 18:23 पढ्नु छ यौन्ना 18:23 यहाँ के भन्दाखेरि यो यस्तो भन्नुभयो 23 पदमा के थप्पड लगाइसकेपछि होइन फर्सी सदीकले यसु ख्रीष्टलाई थप्पड लगाइसकेपछि यसु ख्रीष्टले यो भन्नुभयो भने त होइन होइन हो किन यसु ख्रीष्टले यो भन्ने गर्दा त उहाँले आफैले सिकाउनु भएको शिक्षा अनुसार अलिकति कन्ट्राडिस्टिङ विवादास्पद भएन र उहाँले कुनै ठाउँमा भन्नुभएको छ तिमीहरूलाई कसैले एउटा गालामा हिर्काउँछ भने अर्को गालामा पनि थापिदेऊ भन्नुभएको छ होइन उहाँ आफैले। अनि यहाँ त फेरि किन यस्तो अर्को गालामा थापिकन उहाँले किन यस्तो कुरा भन्नुभएको ल अब तपाईँ आफै एनालाइज गर्नु यसु ख्रीष्टले एक ठाउँमा भन्नुभएको छ एउटा गालामा तिमीहरूलाई कसैले ढुकाउँछ भने अर्को गाला पनि थापिदियो उहाँले आफै भन्नुभयो। यहाँ फेरि अर्कै कुरा गर्नुभएको छ के हो होला त्यो के भयो जोएल त्यही त नि उहाँले अर्को ठाउँमा त भन्नुभयो नि त उहाँले त्यहाँ यस्तो पर्टिकुलरलाइज गर्नुभएको जेनरलमा भर्नुभएको इन जेनरल भन्नुभएको छ नि त यसु ख्रीष्टले तिमीहरूलाई कसैले एउटा गालामा हिर्काउँछ भने अर्को गाला पनि थापिदियो भन्नुभएको छैन र त्यसो भने यहाँ के भयो के यसु ख्रीष्टले के गर्नुभएको थियो उहाँले आफैले भनेको कुरा बिर्सिनु भयो त एकछिन है मत्ती पाँचको 39 पढ्नु त यसु ख्रीष्टले भन्नुभएको छ यहाँ हो। अनि उहाँलाई फेरि कसैले थप्पड लगाउँदा उहाँले किन अर्को गाला थाप्नु भन्नु
के बात है। ल ब्रदर जोएल, पहिला ब्रदर जोएलले के थोरै थोरै केही कुरा भन्नुभएको थियो अघि, के भन्यो जोएल? यसले गलत गर्नु भएको छैन नि त, व्यवस्था अनुसार उहाँले गलत बोलेको छैन, त्यही भएर यदि छ भने ठिक छ, चाहिँ ठिक छ। यो युनाइको कन्टेक्स्टमा तपाईँले ठिक भन्नुभयो। अनि फेरि यो मत्ती मत्तीकोमा भनेको यसरी आफूले भन्नु भन्नुभएको कुरा त अलिकति विरोधाभास भएन र? मत्ती 5:39 है भर्खर गोपालले पढ्नुभयो, त्यो कुरामा त अलिक विवादास्पद भएन? ब्रदर अमर, अमर ब्रदर, ओके, केही हदसम्म मिल्न सक्ला। द सिस्टर रोमियो के भयो होला त्यहाँ? गोपाल मलाई को होस्ट अथवा होस्ट नै कम्प्युटर सिस्टर रुमी, न वरद गोपाल, विरोधाभास छ, यो साँच्चै विरोधाभास छ के? तर यसलाई हामीले कसरी बुझ्नुपर्छ, के भन्नु खोज्नु भएको? यो पहिला तपाईँले चाहिँ योना 28:23 भएको घटनालाई बुझ्न नि पहिला मत्ती 5 कुरा बुझ्नुपर्छ कि, उहाँले के सम्बन्धमा मत्ती 5 कुरा भन्नुभएको भन्ने कुरै बुझ्नुपर्छ कि। त्यही त अगाडि चाहिँ उहाँले केही अर्को पनि कुरा भन्नुभएको छ मत्ती 5 कुरा चाहिँ मत्ती 5:39 यहाँ चाहिँ दुष्टको सामना नगर अनि त्यसपछि तर जसले तिम्रो दाहिने गालामा थप्पड लाउँछ त्यसपछि अर्को पनि फर्काइदियो भनेर उहाँले भन्नुभएको छ। के हो त यो वाक्यले के भन्नु खोज्यो त्यसो भए? फरिसी सदुकीहरू पक्कै पनि दुष्ट थिए। Enemies. यसो पेस अब त्यहाँनिर चाहिँ इनेमिजहरूबाट अब इनेमिज भन्नाले एनिवे तपाईँहरूले यो मत्ती 5
39 बुझ्न नि एउटा प्याराबल ख्याल गर्नुपर्छ, किन भन्दा त्यो बेलामा उहाँ बढी चाहिँ प्याराबलमै बोल्नुहुन्थ्यो कि, फिगरेटिभ ल्याङ्ग्वेज, डार्क सेङ्स, उहाँ प्रष्ट लिटरल ल्याङ्ग्वेजमा बोल्नुहुन्थेन, उहाँ बढी त्यो समयहरूमा प्याराबोलिक ल्याङ्ग्वेजमा बोल्नुहुन्थ्यो अथवा डार्क सेङ्समा बोल्नुहुन्थ्यो, त्यो सजिलै लिटरल्ली शाब्दिक अर्थमा बुझ्ने भाषामा सेन्टेन्समा बोल्नुहुन्थेन। यसलाई बुझ्नु तपाईँले म त्यो 5:39 बुझ्दा नि तपाईँले एउटा प्याराबल याद गर्नुपर्छ। एउटा प्याराबल छ जस्तै तिमीहरूको दाहिने आँखाले तिमीहरूलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ निकालिदियो, तिमीहरूको दाहिने खुट्टाले तिमीहरूलाई पाप गर्न लाउँछ भने त्यसलाई काटिदेऊ फालिदियो, त्यो प्याराबललाई तपाईँहरूले कसरी बुझ्नु भएको छ, कसरी बुझिराख्नु भएको छ, त्यो त हामीले बेसिक स्टडीमा पढाएको थियौँ। दादा जोएल के भन्न खोजेको थियो, उहाँले के भन्नु खोज्नु भएको, जस्तै तिमीहरूको दाहिने आँखाले पाप गर्छ भने त्यसलाई निकालिदियो फालिदियो, दाहिने हातले पाप गर्न लाउँछ भने त्यसलाई काटिदियो फालिदियो, त्यो प्याराबलमा के हो त त्यसको अर्थ? ठिक छ, खुट्टाले चाहिँ कामको कुराहरूलाई जनाउँछ, कुन बाटोमा हिँड्ने भन्ने कुराहरू जनाउँछ होइन, अथवा चाहिँ कस्तो ठाउँमा जाने भन्ने कुराहरूलाई जनाउँछ। काटिदियो फालिदियो भने के लिटरल हो र? हातसा चाहिँ काटेर फालिदिने हो, लिटरल होइन, के हो त्यो? ब्रदर अमर, त्यो प्याराबलमा हामीले के पढाएको छौँ, जस्तै दाहिने हात काटेर फालिदियो, त्योबाट हामीले के पढाएको थियौँ, के सिकाएको थियौँ? दाहिने खुट्टाले पाप गर्न लाउँछ भने त्यसलाई काटिदियो खालिदियो, त्यो दाहिने खुट्टाले के कुरा जनाउँछ त सिस्टर रोमी? हामीले के सिकाएको थियौँ बेसिक च्याप्टरहरूमा? जाने ठाउँहरू जस्तै डिस्को, पार, बब होइन, दाहिने हातले साथीहरू जनाउँछ, अन्य साथीहरू, अन्य जाति साथीहरू, दाहिने आँखाले हेर्ने कुराहरू जनाउँछ, अन्य अन्य चाहिँ न्युज पेपर अरू के होइन, त्यो पढेको थियौँ नि त हो। ब्रदर गोपाल एकचोटि रिपिट गरिदिनु त उहाँहरूलाई, दाहिने आँखा, दाहिने हात, दाहिने खुट्टा। यही पढाएको थियौँ, यही बुझाएको थियौँ नि त हामी होइन, त्यस्तो प्याराबलको इन्टरप्रिटेसन होइन, त्यही तरिकाले यसलाई इन्टरप्रेट गर्नुपर्छ क्या। अब मत्ती 5:39 उहाँले सुरुमै भन्नुभएको छ, तर म तिमीहरूलाई भन्दछु दुष्टको सामना चाहिँ नगर है। दुष्टको सामना हामीले कसरी गर्छौँ ल, मानौँ कोही दुष्ट आएर आयो भने, कोही दुष्ट आएर ल मानौँ न हामी कसैलाई एक मुक्का हिर्काइदियो भने, त्यसको सामना र त्यसको चाहिँ भनौँ न त्यसको अपोजिसनमा त्यसकै सामना गर्नु पऱ्यो भने हामीले कसरी गर्छौँ प्राय के सन्दर्भ प्राय इन जेनरल हामीले कसरी गर्छौँ सामना? जोएल, जोएललाई मानौ, कोही मान्छे बाहिर आएर चिन्दै नचिन्ने मान्छेलाई जोएललाई आएर चाहिँ एक थप्पड लगाइदियो अथवा एक मुक्का लगाइदियो भने जोएलले सामना कसरी गर्छ? अनि त्यसपछि ल यसलाई मैले अब समराइज छोटकरीमा भन्छु, कुनै पनि मान्छेले आएर चाहिँ कसैलाई चाहिँ मुक्का लगाउँछ भने त्यसको सामना मुक्कै हो, बोल्नु हो मुक्कै हान्छ क्या उसले, सामना त्यो हो कि, सामनाको अर्थ त्यो हो। यसो क्रिस्टले हामीलाई चाहिँ के सिकाउन खोज्दै हुनुहुन्छ, चेलाहरूलाई के सिकाउन खोज्दै हुनुहुन्छ भन्दाखेरि उहाँले भन्दै हुनुहुन्छ दुष्टको सामना चाहिँ नगर, त्यसरी सामनै नगर, त्यसरी सामना गर्ने होइन। उहाँले तरिका के गर्नु भएको छ भन्दाखेरि उहाँले अब यो पछाडिको भनेको कुरा चाहिँ प्याराबोलिकमा भन्नुभयो कि, अथवा डार्क सेङमा भन्नुभयो, तिमीहरूलाई कसैले दाहिने गालामा चढ्काउँछ भने
अर्को गाला पनि फर्काइदेऊ, त्यो लिटरल होइन के, कसैले आएर चाहिँ यसो क्रिस्टले आफूले लिटरल्ली फलो गर्नु भयो त्यो कुरा, दाहिने गाला भन्दाखेरि यसो क्रिस्टले आफूले लिटरल्ली अर्को गाला फर्काउनु भएन, त्यसको अर्थ के हो भन्दाखेरि कसैले तिमीलाई दाहिने गालामा हिर्काउँछ भने त्यो दुष्टको सामना चाहिँ तिमीले उसको गालामा दाहिने गालामै गएर चाहिँ उसले जुन हातले हिर्काएको थियो त्यही हातले त्यही फोर्समा हिर्काउनु होइन, हिर्काउनु हुँदैन भने हो कि त्यो खासमा। त्यसको अर्थ चाहिँ के त भन्दा तिमीले त्यसको सामना त्यसरी गर्ने होइन, सक्छौ तिमी चुप लाएर बस, अझै सक्छौ तिमीले अर्को गालो पनि थापिदियो लिटरल्ली होइन। फेरि त्यसको अर्थ के हो भन्दाखेरि हामीले दुष्टको सामना दुष्टबाटै गर्ने होइन, त्यही तरिकाबाट गर्ने होइन भनेर चाहिँ उहाँले दागसेङमा भन्नुभएको के यो कुरा चाहिँ बुझ्नुभयो। यसको समरीमा यसको निचोड के हो भन्दा कसैले आएर तिमीलाई एक थप्पड हिर्काउँछ भने तिमीले पनि उसको गालामा गएर एक थप्पड हिर्काउने होइन हो, त्यो भन्न खोजियो खोजिएको हो यो पदले। यो पदलाई पत्रुसले अझ एक्सप्लेन गर्छन्, जस्तै ठ्याक्कै पत्रुसले यसको व्याख्या गरेका छन्। पहिलो पत्रुस 2:21 पढ्नु त। किनकि यसैका निम्ति तिमीहरू बोलाइएका पनि हो, किनभने तिमीहरू उहाँकै पाइलाहरूको पछि पछि हिँड भन्ने हेतुले नै ख्रिस्टले हाम्रा लागि एउटा नमुना छोड्दै हाम्रा निम्ति दुःख भोग्नुभयो। उहाँले कुनै पाप गर्नु भएन न त कुनै नै उहाँको मुखमा पाइयो। उहाँको गाली उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन, उहाँले दुःख भोग्नु हुँदा धम्काउनु भएन, तर आफूलाई धर्ममय न्याय गर्नु भनेको हातमा सुम्पिनु भयो। ल बास, अब तपाईँहरूलाई मैले यसरी भन्छु, तपाईँले अब बुझ्नुहुन्छ है, उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन, उहाँले दुःख भोग्नु हुँदा हम्काउनु भएन, उहाँले आफ्नो चेलाहरूलाई कसैले चाहिँ दाहिने गालामा हिर्काउँछ भने चेलाहरूले पनि तिनीहरूलाई दाहिने गालामै हिर्काउनु पर्छ भनेर सिकाउनु भएन, उहाँले आफ्नै जीवनमा कसैले चाहिँ दाहिने गालामा हिर्काउँदाखेरि उहाँले पनि ती सदुकी फरिसीलाई दाहिने गालामै हिर्काउनु भएन के। अब बुझ्नुभयो। मत्ती 5:39 भन्नु खोजेको कुरा यो हो कि, अब यति कुरा बुझिसकेपछि अब हेर्नु युन्नामा चाहिँ के भएको भन्दाखेरि उहाँले त फरिसीहरूलाई त उहाँले थप्पड लगाएका हुन् होइन, उहाँले सिकाउनु भए अनुसार सदुकीहरूलाई पनि थप्पड लगाइदिनु भएको र नि। लगाउनु भएको छैन नि त, उहाँले बोलेको कुरा त अकाट्य छैन नि त यहाँ, उहाँले डार्क सेयिङमा आफ्नो चेलाहरूलाई मात्रै बुझ्ने तरिकाले भनेको चाहिँ प्याराबोलिक ल्याङ्ग्वेजमा भनौँ न डार्क सेयिङमा भन्नुभएको कुरा त उहाँले आफ्नो जीवनमा लागू गर्नु भएको चाहिँ अकाट्य भएन नि त। तर उहाँले के गर्नुभयो भन्दाखेरि अब चाहिँ पास्टर रसेलले भनेको कुरा जस्तै त्यो मौकाको फाइदा चाहिँ उठाउनु भयो के, नियम कानुनको मौका, नियम कानुनले जुन मौका दिएछ त्यसको फाइदा चाहिँ उठाउनु भएको छ कि 18:23। अब यति कुरा बुझेपछि उहाँले भनेको कुरा अब बल्ल तपाईँहरूले बुझ्नुहुन्छ के भन्नुभएको छ हेर्नु त यहाँ। यसले तिनलाई जवाफ दिनुभयो, मैले खराब गरेको छु भने त्यस खराब कुराको विषयमा गवाही देऊ, तर मैले सठिक बोलेको छु भने तिमी मलाई किन हिर्काउँछौ। यो चाहिँ उहाँले के गर्न खोज्नु भयो भन्दाखेरि त्यो बेलाको नियम रोमी नियम कानुन अनुसार जे प्रावधान थियो नि त्यसको फाइदा उठाउनु खोज्नु भएको अब सुरक्षित हुनको निम्ति। अब मैले पास्टर रसेलको कुरामा ल्याएर जोडे बुझ्नुभयो, यसु ख्रिस्टले आफैले त्यो नियम कानुनको फाइदा उठाउनु भएको छ कि कति समयहरूमा पाव। यसु ख्रिस्टको बारेमा बुझ्नुभयो होइन, यसु ख्रिस्टले कसरी नियम कानुनको फाइदा उठाउन खोज्नुभयो बुझ्नुभयो होइन। पावलले पनि गरेका छन्, पावलले पनि गरेका छन्, पावल प्रेरित 22:25-26
अनि जब तिनीहरूले उनलाई छालाको पेटीले बाँधे तब पावलले नजिकैमा उभिरहेका सुबेदारलाई भने, एकजना रोमी मानिसलाई अझै दोषी नठहराइकन कोरा लगाउनु के तपाईँहरूका निम्ति उचित छ? 26 पढे अनि जब ती सुबेदारले सुने तब तिनले गएर यसो भन्दै मुख्य कप्तानलाई भने, तपाईँ के गर्दै हुनुहुन्छ? होसियार रहनुहोस्, किनकि त्यो मानिस त रोमी रहेछ। हेर्नु त, पावलले पनि यहाँ त्यो नियम कानुनले प्रावधानमा दिएको कुराहरूको फाइदा उठाइरहेका छन् क्या। प्रेरित 22:25-26, प्रेरित 16:23 पढ्नु त। धेरै कोडा लगाएपछि यिनीहरूले झ्यालखानामा हाकिमलाई तिनीहरूलाई सुरक्षित राख्नु भन्ने हुकुम दिएर उनीहरूलाई झ्यालखानामा हाले। उनीहरूलाई झ्यालखानामा हाले, कसलाई हाले हुन्छ? टाइटलमा हेर्नु त, पावल र सिलासलाई झ्यालखानामा हालेछन् हो, पावल र सिलासले झ्यालखानामा हालेछन् होइन होइन। अब 35-39 पद पढ्नु त। अनि जब दिन भयो तब अदालतका हाकिमहरूले यसो भनेर अफिसरहरू पठाए, ती मानिसहरूलाई जान देऊ। 36 पद, झ्यालखानाका हाकिमले पाउलाई यसो भन्दै यो कुरा बताए, अदालतका हाकिमहरूले तपाईँहरूलाई छोडिदिनु भनी पठाउनु भएको छ, यसकारण अब निस्किनुहोस् र शान्तिसित जानुहोस्। 37 पद, तर पाउलले तिनीहरूलाई भने, उनीहरूले हामी रोमी मानिसहरूलाई दोषी नठहराइकनै हामीलाई खुल्ला पिटे र हामीलाई झ्यालखानाभित्र हाले, अनि अहिले चाहिँ उनीहरू हामीलाई सुटुक्कै निकाल्छन्। साँच्चै यो हुनु हुँदैन, तर एकछिनै 37 पदमा हेर्नुभयो भने नि, एकदम त्यहाँ क्रिटिकल्ली पावलले कस्तो आफ्नो नियम कानुनको प्रावधानको निम्ति कस्तो कुरा चाहिँ गरेका छन् कि। हेर्नु त, पावलले भनेका छन् कि हामी रोमी मानिसहरू, यही देशको रोमी नागरिकहरूलाई पिट्न चाहिँ खुल्लम खुल्ला पिट्ने हो, अहिले रोमी भइसक्यो थाहा पाइ, रोमी नागरिक हो भनेर थाहा पाइसकेपछि सुटुक्कै निकाल्ने। अनि त्यसपछि पढ्दै जानु त। साँच्चै यो हुनु हुँदैन, तर उनीहरू आफै आउन् र हामीलाई बाहिर निकालिदिउन्। एकछिन है, पावलले कस्तो मजाले कुरा गरेका छन् कि, उनी निडर भाषेनन् के, कानुन प्रावधान दिएको कुराको फाइदा उठाउन पावल ठाउँमा ठाउँकै कुरा गरेका छन्। हेर्नु त, कस्तो ठाउँको कुरा गरेका छन् उनीहरू, अर्थात् त्यो अदालतका हाकिमहरू जे हामीलाई चाहिँ खुल्लम खुल्ला पिट्याएको थिए, यहाँ चाहिँ जेलमा हालेको थिए, तपाईँहरू आउने होइन, तिमीहरू नै आएर चाहिँ हामीलाई निकाल्नुपर्छ हो। अनि त्यो पढ्दै जानु। अनि ती अफिसरहरूले अदालतका हाकिमहरूलाई यी कुराहरू बताइदिए, अनि उनीहरू रोमी रहेछन् भन्ने कुरा सुनेर तिनीहरू डराए। 39 अनि उनीहरू आए र उनीहरूलाई निवेदन गरे, अनि बाहिर निकालेर तिनीहरूलाई उनीहरूलाई यस सहरबाट जानु होला भन्ने बिन्ती गरे। अन्तिममा के गरेका छन्, त्यो बिन्ती गरेका छन् अदालतका हाकिमहरूले हो। यो उदाहरणबाट हामी के सिक्छौँ भन्दाखेरि, पावल प्रेरित पावल त्यो बेलाको चेलाहरू अथवा यीशु ख्रीष्ट आफैले पनि कानुन न त विधि वा त छरिएका प्रावधानहरूको फाइदा उठाउनु भएको छ क्या। त्यसरी नै हामी नयाँ सृष्टिहरूको लागि पनि यसरी, यदि फाइनेन्सियल लोनहरूको यदि त्यो फाइनेन्सियल लोनहरूको चाहिँ कुनै गभर्मेन्टको प्रोभिजनहरू छ, कानुन त विधिवत त्यस्तो प्रावधानहरू छ भने, त्यस्तो प्रावधानहरूको फाइदा उठाउनु चाहिँ नयाँ सृष्टिको लागि कुनै गलत ठहरिने छैन। बुझ्नुभयो? परमेश्वरले आजको वचन अध्ययनमा आशिष थपिदिनु भएको छ। ल, तपाईँहरूको अब केही कुराको डाउट छ भने हामी पढ्न सक्छौँ। त्योभन्दा अगाडि नि एउटा पोइन्ट चाहिँ छ,
यो पोइम चाहिँ म सरस्वती तपाईँहरूलाई पढेर सुनाउँछु। आज पढेको कुराहरू नि यो पोइमले नै भन्छ के, तपाईँले स्क्रिनमा देख्नु भएको छ, इन एभ्रिथिङ गिभ थ्याङ्क्स। आज पढेको कुराको समरीको कुराहरू यो यो पोइमले भन्छ, देख्नु भएको छ, इन एभ्रिथिङ गिभ थ्याङ्क्स स्क्रिनमा। अँ म पढ्छु, तपाईँहरूले सुन्नु, तपाईँहरूले त्यो पोइम्स अफ डन छ भने त्यहाँ हेर्न सक्नुहुन्छ। वी थ्याङ्क दि लर्ड फर रेमेन्ट एन्ड वी थ्याङ्क दि फर आवर फुड, वी थ्याङ्क दि फर आवर सेल्टर, ओ द गिभर अफ अल गुड, वी थ्याङ्क दि फर द डे अन विच आवर आइज फर्स्ट स द लाइट, वी गिभ दि थ्याङ्क्स फर एभ्री सेन्स, फर हियरिङ एन्ड फर साइट, वी थ्याङ्क दि फर द सनसाइन एन्ड वी थ्याङ्क दि फर द रेन, we thank thee for the pleasure and we thank thee for the pain, we thank thee for the friends we have won and for the friends we have lost, we thank thee for the heart aches which these separations cost, we thank thee for the tender love which makes us clearly see that every severed heart string hath but drawn us nearer thee, we thank thee for forgiveness when we fail in word or deed, we praise thee for sufficient grace in every time of need, we thank thee blessed father for the gift of thy dear son, we thank thee and we praise thee for the victory he won, we thank thee for his righteousness, his robe so pure and white, we praise thee that when clothed in it we are blameless in thy sight, we thank thee, oh, we praise thee for thy good and precious word. We bless thee for the wondrous faith its promises have stirred. We thank thee for the glorious hope of immortality. Our hearts are longing, Lord, with thee to dwell eternally. We thank thee for that servant, for the love of each dear saint. We bless thee for their fellowship when heart and strength grow faint. And thus we give thee thanks, dear Lord, for each and everything, and pray that thou will keep us safe beneath thy sheltering wing. Amen. साँच्चै यो पोइमले भने जस्तो नै हामी हरेक अवस्थाहरूमा, आज पढेको हरफहरूमा हामीले हेऱ्यौँ, हरेक अवस्थाहरूमा धन्यवादी हुनुपर्छ, प्रगतिशील पनि हुनुपर्छ, अनि कानुनले दिएको प्रावधानहरू आफ्नो सुरक्षाको निम्ति छ भने त्यो कानुनहरूको प्रावधानहरू पनि हामीले एक्सेस गर्नुपर्छ। ल, तपाईँहरूलाई केही डाउट छ भने सोध्न सक्नुहुन्छ। केही छ? बुझ्नु भएको छ होइन? व्याख्याहरू बुझ्नु भएको छ है तपाईँहरूले? ल ठिक छ, अब यो हार्डेस्ट एक्टिभिटिजको कुरा गर्दाखेरि जोएलको पिपिटी 37 पुगेको छ, मुनाको प्रुफ रिड चाहिँ 31 पुगेको छ, मुनालाई अलिकति स्पिड बढाउने भन्ने गोपालले है, नेपालीको पिडिएफ 12 1-12 पुरै कम्प्लिट भएको छ नि त, गोपालको पनि अलिक स्पिड बढाउने, अनि भोल्युम स्टडिज तपाईँहरूको कहाँ पुगेको छ? भोल्युम स्टडिज यता गोपालको कहाँ पुगेको छ? भोल्युम 1 भोल्युम 4 च्याप्टर 8, अलि लामै समय लाग्यो है गोपाललाई, नोभेम्बर 9 पनि तपाईँ च्याप्टर 8 हुनुहुन्थ्यो। तपाईँहरूले मैले बारम्बार भनिरहेको छु, भोल्युम 6 हामी एकदमै स्लो गइरहेछौँ, दुईचोटि रिपिट भएको छ, एउटा सेसनमा एउटा दुईवटा प्याराग्राफ भन्दा हेरिए छैन, त्यो तपाईँहरूलाई धेरै हेर्नु पनि आवश्यक, त्यति बुझ्न कठिन छैन के, तपाईँहरूले नेपाली पिडिएफ छ मैले एक्सप्लेन गरिरहेको छु, त्यसमा धेरै चाहिँ घुटिनुपर्ने मैले देखेको छैन। तपाईँहरूको सेल्फ स्टडी चाहिँ कहाँ पुगेको छ भन्ने कुरा हो, जोएल कहाँ पुगेको छ? भोल्युम 1 यता ब्रदर अमरको ल, ब्रदर अमर पनि अलि स्पिड बढाउनु पर्यो, कन्टिन्यू हुनु पर्यो, रोमी सिस्टरको च्याप्टर 14 है,
सिस्टर रोमीको च्याप्टर 14 हो। सिस्टर रोमी र ब्रदर अमर सँगसँगै हुर्कनुपर्छ, अध्ययनहरूमा पनि सँगसँगै जानु है, तपाईँहरूलाई एकअर्कामा बुझ्न बुझाउन पनि सजिलो हुन्छ, तपाईँ दुईजनै सँगसँगै जानु ल। भोल्युम स्टडी कन्टिन्यू गरिराख्नु, भोल्युम वान चाहिँ तपाईँहरूले आफ्नो सेल्फ स्टडी चाहिँ कन्टिन्यू गरिराख्नु पर्यो। अर्को कुरा, यो जति पनि अब लिट्रेचर रिक्वेस्ट भएको थियो, अब चाँडै आउँछ गोपाल होइन, तपाईँकै नाममा आउँछ है, त्यो प्याराबलको कुरा जुन तपाईँले उठाउनु भएको थियो, त्यो चाहिँ किताब छैन, हामी आफैले प्रिन्ट गर्नु पर्यो, गोपाल जोइला भनेर ब्ल्याक एन्ड व्हाइट प्रिन्ट गरेर चलाउने है। गोपालले बुझ्नुभयो, त्यो प्याराबल हार्ड कपी नै छैन, हामीले यहीँ त्यसलाई चाहिँ प्रिन्ट गरेर चलाउने। प्याराबल दुईवटा छ, अलिक हामीले चलाउँदैनौँ, पछि सिस्टर रुदले पठाउनु भएको तपाईँसँग पनि छ, त्यो बुक चाहिँ प्रिन्ट गरेर चलाउने है स्टडीको लागि। ओके, अनि त्यो फ्लेक्सको प्राइस बुझ्नुभयो गोपालले, दुईवटा फ्लेक्स ल, थप कुराहरू हामी अन्तिम प्रार्थना गरेपछि गरौँला है त। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद नदिइरहनु सक्दैनौँ, तपाईँ अन्तको कुराहरू सुरुदेखि नै थाहा गर्नुहुने परमेश्वर, अन्तर्यामी अन्तर्ज्ञानी परमेश्वर, तपाईँको भण्डारहरूमा ज्ञान समझ लेखेका छन्। तपाईँले ती समझका कुराहरू कस्तो चाहिँ डार्क सेन्सहरूमा व्यक्तिहरूले नबुझ्दा नबुझ्दै हामी न्यू क्रिएचरहरूलाई बुझ्ने तरिकाले हेतुले कसरी लक गरेर राख्नुभयो, साधारण कुरा हो तर कति डार्क सेन्सहरूमा प्याराबोलिक ल्याङ्ग्वेजहरूमा भनिएका थिए, येशु ख्रीष्ट तपाईँको पुत्रद्वारा भनिएका थिए, चेलाहरूलाई भनिएका थिए, प्राचीन मण्डलीले भनिएका थिए, ती कुराहरूको अर्थ के रहेछ त, त्यो व्याख्या हाम्रो सातौँ मण्डलीका दूत पास्टर रसेल द्वारा आज हामीले बाइबलकै उदाहरणहरूबाट पदहरूबाट विश्लेषण गर्ने मौका दिनुभयो, त हामीलाई धन्यवाद दिन्छ। विश्व त पास्टर रसेलको भोल्युम स्टडीमा अझै हामीलाई गहिराउनुहोस्, उहाँले लेख्नुभएको कुराहरू एनोइन्टेड सेभेन्थ मेसेन्जरद्वारा लेखिएका कुराहरू हामी न्यू क्रिएचरलाई धेरै सान्दर्भिक छ, त्यो कुराहरूलाई अझै बुझ्न बुझाउन हामी सबैलाई चलाउनु भएको होस् भने हामी प्रार्थना गर्छौँ। जति पनि नभनेका आफ्नो विषयहरू छन् सबै तपाईँको जुन आफ्नो हजुरीमा ल्याउँछौँ, उहाँहरूलाई विशेष गरी भोल्युम स्टडी सेल्फ स्टडी भोल्युम वान सेल्फ स्टडी पढ्दै गर्दाखेरि पनि पवित्र आत्मा तपाईँले यसरी उहाँहरूलाई बिगेट गर्नुभएको छ, गर्भधारण गर्नुभएको छ, न्यू क्रिएचरमा पढ्दाखेरि चाहिने ज्ञान बुद्धि र समझ तपाईँले दिनुभएको छ, हामी प्रार्थना गर्छौँ। उहाँहरूले माग्नु पनि पर्छ, याकुबले भने जस्तो बुद्धिको खाँचो देखाउनुपर्छ, तपाईँ परमेश्वरले खुल्लम खुल्ला तपाईँले नअपारिकन दिनुहुन्छ। सांसारिक मानिसले सांसारिक बुवाले चाहिँ सर्प माग्दा अन्डा दिँदैन, तपाईँले भन्नुभएको छ तपाईँसँग माग्नेहरूलाई झन् कति बढी गरी पवित्र आत्मा दिनुहुन्छ, पवित्र आत्मा अनेक कामहरू गर्छन् हाम्रो जीवन, बुझाएका कामहरू, समाजका कामहरू, डोराउने कामहरू, हामीलाई धेरै कुराहरूमा चाहिँ ज्ञान खोल्छ, दिन्छ, डोराउँछ। परमेश्वर हामी चाहिँ पवित्र आत्माको अगुवाई हामी माग्छौँ, हामी पवित्र आत्माले अझै भरिन सकौँ, ज्ञानमा अझै बढ्दै बढ्दै जान सकौँ, विशेष गरी चाहिँ अन्डरस्ट्यान्डिङमा चाहिँ समाजको आँखा हामी अझै अझै समाजको आँखा चाहिँ खोलिएको छ भने हामी प्रार्थना गर्छौँ। त्यो पोस त्यो तन्न जुन चाहिँ हाम्रो दिमागमा पनि केही असम्म छ राखिएको छ, त्यसलाई अझै फटाल्न तपाईँ पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको होस् अनि हामी प्रार्थना गर्छौँ। हामी अध्ययनशील हुनुपर्छ, उन्नतिशील हुनुपर्छ, प्रगतिशील हुनुपर्छ, सांसारिक कुराहरूमा मात्रै आत्मिक कुराहरूमा पनि प्रगतिशील हुनुपर्छ, हामीलाई त्यो चेष्टा मनसाय अवस्था वातावरण दिनुभएको छ भने हामी प्रार्थना गर्छौँ। आजको वचनमा तपाईँले सहायता गर्नुभयो, अब हाम्रो परमेश्वर पिताको प्रेम प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति अहिले अनि सदा सर्वदा हामी सबैसँग रहनु भएको होस्। आमेन। ल, यो फ्लेक्स प्रिन्टको चाहिँ के भयो जो गोपाल?